जहिले पनि सबैको चित्त दुख्ला चित्त दुख्ला भन्दा भन्दै आफ्नो चित्त विशाल दुखेको कसैले नदेखिने क्या त्यो टाइपको कसै कसले ज्योति दाई अब रक चाहिँ बजाउँछ तर मान्छे पाके स्टाइलको भन्थे मलाई पनि त्यो पाके भन्दाखेरि पनि रमाइलो लाग्यो म आम द्याट काइन्ड अफ तातो तातो जेरी सुवारी र हलुवा है त्यो टोक्दाखेरि नि रमाइलो स्वरै मैले त्यो त्यसमा म्युजिकल स्वर सुने क्राच हुन्छ नि एउटा म चाहिँ त्यो होइन म चाहिँ त्यो कुरामा चाहिँ अरू सर्वसाधारणभन्दा अलिक फरक छु राम्रो लागिरहेको छ भने चकित किन नखाने गुरु या 2023 को चाहिँ मेरो फर्स्ट पडकास्ट हो यो गुरुलाई स्वागत गर्न पाउँदाखेरि एकदम खुसी लागिरहेको छ गुरु थ्याङ्क यू सो मच फर यर टाइम गुरु त्योभन्दा पनि दिस इज द प्लेटफर्म विच यु अफर मी टु स्पिक आउट सम अफ माई फिलिङ्स इन यर जेम्स पडकास्ट आज गुरु मेरो एउटै कलर क्याप गुरु एउटा समयमा छ नि अराउन्ड कहिले भने नि 1997-98 होला क्या तपाईँको खुब कुरा सुन्थेँ मैले हाम्रो सञ्जीव प्रधान नलिना दीपक वज्राचार्य यिनीहरूले खुब तपाईँको चाहिँ यस्तो बयान गर्थ्यो कि गुरुले त हाम्रो टुरमा यस्तो गर्यो यस्तो हँसाएर उद्यम यो गर्ने जसलाई पनि माने भनेर एकदम छ नि म चाहिँ एकदम त्यतिखेर भर्खर भर्खर छिरिरहेँ म्युजिकमा होइन ओहो यो ज्योति गुरु भने कस्तो रहेछ एकचोटि त भेट्नै पर्छ मान्छेलाई जस्तो खुब लाग्थ्यो कि अनि फाइनल्ली मैले तपाईँलाई फर्स्ट टाइम भेटेको मलाई याद भए अनुसार 1998-1999 नै हो जगत बोनी सुन्दर एउटा स्कुल जगत सुन्दर बोनागुठी बोनागुठी गुरु त अन्ना प्लाउगा छि चाहिँ छौ नेवा प्रोग्राम छ नेवा प्रोग्राम छ उसले चाहिँ गुरु न गिटार थाहा ओहो ज्योति गुरु धामु ठुवाला भनेर त्यतिखेर चाहिँ नि गुरुलाई थाहा पाएको कि मैले मलाई लाग्छ मलाई याद भए अनुसार मैले गुरुलाई सबभन्दा पहिलोचोटि भेटेँ त्यही यही बेला हो मलाई चाहिँ तपाईँको त्यो ओम नमो शिवाय छ नि त्यो गीत त्यो चाहिँ चकितै खाएको थिएँ क्या म चाहिँ ओहो यो किनभने त्यो चाहिँ एउटा रक फ्लेभरमा भजन नत्र त यहाँ फेरि त्यही पुरानै टेम्पोर त्यो पुरानै स्टाइलको होइन ट्रेडिसनल्ली भजन हुने तर तपाईँले चाहिँ त्यो एउटा क्रान्तिको बिगुलै फुक्नु भयो क्या त्यो भजन देखेर चकित फेरि त्यसको म्युजिक भिडियो पनि उस्तै राम्रो त्यसको लगतै होला त्यो अनि भइगयो उनी जाउँ ओहो त्यो बेला फर्स्ट टाइम त्यो बेला मैले पनि त्यही बेला भेटेको नाम मात्र सुनिरहेको थिएँ त्यो मात्र हेरिरहेको थिएँ त्यो भेटाएको बेला त अब देउतै भेटायो कि जस्तो लाग्यो त्यो होइन एउटा कुरा चाहिँ मलाई चाहिँ सञ्जीवहरूले दीपकहरूले भने सही कुरा भनिरहेको होइन उचाल्ने होइन एउटा कुरा छ नि त मैले भन्न खोजेँ उचाल्ने थसार्ने चाहिँ होइन रेस्पेक्ट त मैले होइन मैले भन्न खोजेँ के भन्दाखेरि उहाँहरू तपाईँहरूको जुन एउटा खुबिलिटी हुन्छ नि त्यो खुबिलिटीलाई मान्छेहरूले चाहिँ के छ भने कसैको पनि एउटा पोजिटिभनेसलाई घटाउने हिसाबले नर्मल ताले कुराहरू चाहिँ म चाहिँ त्यो होइन म चाहिँ त्यो कुरामा चाहिँ अरू सर्वसाधारणभन्दा अलिक फरक छु राम्रो लागिरहेको छ भने चकित किन नखाने तडा किन नभन्ने जस्तै अहिले पनि त्यो बट राम्रो छ भने त लाइक भन्दा त लभबाट नै हामी थिच्छौँ नि सोसियल मिडिया फेसबुक इत्यादि इन्स्टाग्रामहरूमा भन्न खोजेको के भन्दाखेरि राम्रो छ भने राम्रै भन्नु न भित्रदेखि ओपन हार्टली अब यो कुरालाई चाहिँ मेरो अब यो सिम्प्लिसिटी मेरो यो बानीलाई चाहिँ अरूले चाहिँ यसले उडायो भन्ने जस्तो पनि हुन्छ जस्तो लाग्छ तर एक्चुली द्याट्स नट हेलो भाइ नमस्ते वेलकम गरिहालौँ सबैलाई आज हुनुहुन्छ ज्योति गुरु होइन ज्योति घिमिरे उहाँको परिचय त दिनु पर्दैन मैले बल्ल मैले मौका पाएको छु जुरिया छ गुरुसँग गफ गर्ने पोडकास्ट र यो 2023 चाहिँ हाम्रो फर्स्ट मेरो चाहिँ फर्स्ट पोडकास्ट पर्न आएछ जाउँ गुरुसँग गफ गर्दै जाउँ गुरुलाई अब मलाई हुन त अब स्वस्थानीको अहिले चलिरहेको छ होइन कुमारजी आज्ञा गर्नु चाहिँ अगस्त्य मुनि चलिरहेको छ मलाई गुरुलाई गुरुको मलाई सुन्न मन लागेको स्कुल लाइफमा खुब फुटबल खेल्नुहुन्थ्यो अरे पहिला फुटबल खेल्थेँ होइन फुटबल हामी पनि खेल्थ्यौँ फुटबल सुन्नुहोस् न गुरु फुटबल यस्तो खेल्थ्यौँ हामी होइन अब पहिला पहिला हुने तरिका त्यही हो त्यो टुन्ड खेल जाने फुटबल खेल्ने सोडा म्याच अनि के म्याचहरू हुन्थ्यो पैसा म्याच एक एक सुगा एक एक रुपियाँ त्यो पाँच पैसाको म्याचहरू हुन्थ्यो होइन त्यस्तरी फुटबल खेलेर पनि हामी चाहिँ तपाईँ जस्तो चाहिँ राम्रो कहिले खेल्न सकेन प्रोफेसनल्ली
तपाईँको फुटबल करियरको अथवा फुटबल ब्याकग्राउन्ड यसो बयान गर्नु न, के कस्तो रहेथ्यो त्यो समयमा, तपाईँले कतिको तपाईँले फुटबललाई चाहिँ तपाईँले चाहिँ प्रायोरिटी दिनुभयो, त्यो कहाँसम्म पुग्नुभयो? मैले फुटबल चाहिँ अब त्यही स्टार्ट गरेँ होइन, फर्स्ट टाइम एकचोटि फर्स्ट टाइम मतलब भन्न खोजेको के भन्दाखेरि हाम्रो हामी चाहिँ टुडी खेलमा गएर फुटबल खेल्न जान्थेँ, सानो टुडी खेल, सानो टुडी खेल भनेको चाहिँ त्यो वीर अस्पतालको अगाडिको ए ओके ओके मञ्च भएको, त्यहाँ यतातिर सिनियर दाईहरू आर्ट आरसिटी अन्नपूर्णका दाईहरू हुन्थे अनि हामी चाहिँ तलतिर आएर खेल्थ्यौँ। अनि अब त्यो हुँदाहुँदै अब मेरा भोटाइटीका साथी असनका साथीहरूसँग धेरै हाम्रो हिँडडुल हुन्थ्यो अनि पछि अब मान्छे हाइट नभए पनि अलिकति बलियो नै थिएँ जस्तो थिएँ त्यो त्यो बेला ढाल्न साल्न सक्ने। अनि त्यो किसिमले गर्दा हाम्रो पुरुषोत्तम दाई यानि कि आरसिटी अन्नपूर्णको फाउन्डर प्लेयर हो उहाँ पनि, उहाँले चाहिँ जोच्चा कन्या निशा ठान प्राइडिस या वा भनेर उहाँले उहाँले अलिक कमान्डिङ भोइसबाट दिनुभयो। अब उहाँले भनेपछि त अर्कै रमाइलो नि, फेरि ओहो सिनियर दाईले पनि बल्ल अलि जोच्चा भने त्यो जोच्चामा पनि मिठास थियो क्या फेरि है। अनि खेल्न गएँ, त्यहाँबाट खेल्न थालेपछि बी डिभिजनबाट खेल्ने चान्स पाएँ, हाम्रा धेरै साथीहरू थिए अनि आरसिटी अन्नपूर्णको बी, कहिले आरसिटी हुन्थ्यो कहिले सुपर आरसिटी भन्थ्यो, अन्नपूर्ण बी बीबाट खेलेँ। बीबाट खेल्दा खेल्दै अनि एक दिन एउटा रमाइलो कुरा, एक दिन त्यो बेला चाहिँ अनि जो टिममा खेल्ने खेलाडीहरूलाई प्रमोटेड भएको टिममा खेल्ने अब एमा खेल्ने हुने भएको छु म चाहिँ, ज्योतिलाई भोलिदेखि डाइट भन्ने प्र्याक्टिस गरेपछि डाइट, किनभने अब एक्चुअल प्लेयरहरू यानि कि जो चाहिँ टिममा खेल्ने तिनीहरूलाई ज्योतिलाई डाइट भनेपछि साथीहरूले चाहिँ जो चाहिँ अब डाइट नपाउनेहरू चाहिँ फ्रस्ट्रेट खाथेँ है, तैपनि के अरे भनिहालेँ है म जान्छु भन्ने आँखाले अनि जाजा त भनेर भने, त्यसमध्येमा हाम्रो साथीहरू अहिले अहिले राम श्रेष्ठ भयो अनि आएर उदेशलाल श्रेष्ठ है उहाँहरू पनि उनीहरू पनि थिए अनि उनीहरू चाहिँ होइन कि मलाई मलाई चाहिँ प्रमोटेड भयो एमा खेल्नेलाई अनि डाइटको पनि प्रबन्ध हो। अब फर्स्ट टाइम है त्यहाँनिर त्यो डाइट खान जाँदाखेरिको कुरा भन्छु, एकदम रमाइलो मलाई लाग्यो अहिले, चट्ट डाइट खान गएँ, त्यो पुरा जेरी सुवारी हुन्छ नि, एक पाउ एक पाउ आधा एक पाउ दुई पाउ कति हो त्यो जेरीभित्र त्यो सुवारीले जेरीलाई लपेटिराख्यो अनि त्यसमा हलुवा हलुवा मनभोग त्यो दुधे गिलास अनि चना हो कि केराको, अब खाना त हामी पनि खान्थ्यौँ तर एकदम कम खान्थ्यौँ कि हामी चाहिँ अब सायद अब अलिअलि घरमा ल्यायो भने पनि सानो टुक्रा जेरी त्यस्तो खाएको, अब कहाँ त्यो अब दुई पाउको त्यो जेरी सुवारी खान पाएको है, त्यो क्राँच टोकेको आमामा यस्तो मिठो लाग्यो कि त्यसमा दुध फेरि अलिकति गुटुक्क गरेर त्यो नुनिलो चिउरा नुनिलो चना खाएको यति रमाइलो लाग्यो। अब त्यो किनभने अब त्यो सिनियर खेलाडीहरू थिए फेरि अनि त्यो बेलामा एउटा हाम्रो अर्को सिनियर दाई हुनुहुन्थ्यो सञ्जित तुलाधर हाम्रो ड्रमर भाइ, उहाँको बुवा हाम्रो सर्वज्ञ दाई उहाँले बित्नुभयो अहिले होइन, वान अफ द भयङ्कर राम्रो थियो फुटबल आउँदाखेरि चाहिँ म उहाँलाई एउटा उहाँलाई आज सम्झेँ त्यो पनि मलाई रमाइलो लाग्यो किनभने उहाँको आत्माले शान्ति पाओस् शान्ति पाउनु पनि भएको छ होला है, रेस्ट एन्ड पिस हो उहाँले चाहिँ। अनि पछि मलाई चाहिँ एउटा उहाँले युज गरिसक्नु भएको एडिडासको बुट दिनुभएको थियो, ल ज्योति तँसँग छैन होला यो लि भनेर, अनि किनभने उहाँले अनि जहिले पनि फुटबल खेल्दाखेरि हाम्रो सेलेक्सन हुन्थ्यो मतलब टिममा त मेरोबाट ऊ उताबाट भन्नु, त्यसमा चाहिँ सर्वज्ञ दाईले जहिले पनि मलाई चुज गर्नुहुन्थ्यो क्या ज्योति तँ आइज भने, दुई तिनजनामै डाक्ने किनभने डाक्दाखेरि त एघारजना जति डाक्नुपर्ने दसजना जति डाक्नुपर्ने हो आफू सायद, अनि तर मलाई चाहिँ दुई तिन नम्बरमै डाकिहाल्ने कि यसलाई फेरि अरूले लैजाला भनेर, त्यो किसिमले खेलेको थिएँ। अब आरसिटी अन्नपूर्णबाट खेलेँ, हामी लिग च्याम्पियन पनि भएको थियो अन्नपूर्ण, पछि अब हाइटले पनि खास धोका दिए मतलब खेल्न त मरिमरी खेल्थेँ, अब कुनै स्कोप देखिनँ मैले, घरमा पनि डाइलेक्ट दिने किन भन्दाखेरि फुटबल नखेल हाम्रो खुराक पुग्दैन, बेसरी खानुपर्छ प्रोटिनहरू बेसरी खानुपर्छ हामीले सक्दैनौँ भन्ने किसिमको उहाँहरूको प्रेसर पनि हुन्थ्यो हाम्रो बाजे बजेहरूको, तर म चाहिँ यता र उता गरेर पनि त्यसरी चाहिँ मैले ऊ गरेँ। पछि आएर क्याम्पसहरूबाट पनि खेलेँ, ए डिभिजनबाट पनि खेलेँ, फुटबलहरू चाहिँ खेलेँ अनि हाम्रो कलाकार भर्सेस कलाकार भइरहन्छ त्यही हो।
त्यो झेरीको त्यो मिठास त अहिले पनि तपाईँले बिर्सिनु भएको छैन होला. त्यो त छैन, किनभने अब त्यस्तो तातो तातो झेरी सुवारी र हलुवा है, त्यो टोक्दाखेरि नि रमाले स्वरै मैले त्यो त्यसमा म्युजिकल स्वर सुने क्राच हुन्छ नि एउटा माराकासको साउन्ड क्राच गरेर क्राच है है. अनि त्यो दुध खाँदै ओहो त्यो त्यो गुलियोलाई फेरि दुधले डाइल्युट गरेर अर्कै छ नि. अनि त्यसमा अब गुलियो मात्र भइरहेको बेला एक चम्चा त्यो आलु तरकारीको झोल चनाको त्यो त्यो देयर वाज एकदम मेमोरेबल एउटा घटना चाहिँ. अहिले चाहिँ दाइले चाहिँ अब असनमा अथवा नर्देवी क्षेत्रपट्टि वरिपरि गएर त्यही जेरी त्यही सुवारी चपाउँदाखेरि त्यो स्वाद छ अहिले? अब त्यो बेला पहिला जस्तो थियो त्यस्तो त होइन, फेरि त्यो बेला अब त्यत्रो धेरै दुई दुई पाउ हो कि कति समथिङ हेभी नै, मेरो लागि त त्यो एकदम हेभी नै, घर आएर भात पनि खान सकिनँ किनभने त्यो हेभी त्यसको त्यो उसले गर्दाखेरि. अहिले त्यस्तो त छैन, तर पनि बेला भएको हप्ताको एकचोटि चाहिँ हामी यसो जेरी सुवारी नरदेवीको हाम्रो बाल दाइको बाट लिएर आएर जेरी सुवारी चाहिँ खाइन्छ, तर एकदम कम क्वान्टिटीमा. अब अहिले त ज्यादा हेल्थ कन्सियसनेस पनि भएर होला सायद, एज पनि भयो, त्यो माथि अब आजकल पहिला जस्तो केही चिज पाउँदैन पनि नि हेल्थ, जस्तै अब घिउ राम्रो छैन आजकल, तेल राम्रो छैन, सबै चिजहरू फेकहरू पाउनु थालेको छ होइन, अलिक कन्सियस त हुनुपर्छ, राम्रो हो. दाइले राजु मानन्दर भन्ने कोही चिन्नुहुन्छ फुटबलर? एउटा मैले अस्ति भेटेको थिएँ कि पहिला चाहिँ राजु मानन्दर, उहाँ चाहिँ अहिले अस्ट्रेलिया बस्नुहुन्छ, उहाँलाई म मजाले चिन्छु. खेल्नुभएको छ तपाईँ उहाँहरूसँग? उहाँहरू चाहिँ तपाईँ सिनियर हो? होइन, हामी समकालीनै होला कि जस्तो लाग्छ, उहाँसँग खेले जस्तो लाग्छ मलाई. त्यही हो, अब त्यो बेलामा मेरो त्यस्तो पिआर पनि राम्रो थिएन है, खेल्थेँ अब आफ्नो किसिमले, अब त्यही हाम्रै त्यो त्यो हुन्छ नि क्लबहरू, त्यही हो गफ दिने पिआर राम्रो छैन भनेर. होइन राजु सर, अब तपाईँको राम्रो छैन कि मेरो राम्रो छैन भनेर, अब राजु दाईलाई अब मैले भेटेको होइन यत्रो वर्षपछि, अस्ति भर्खर दुई तिन महिना अगाडि एउटा त्यो फुटसलमा चाहिँ एउटा कम्पिटिसन पेज थ्री भएर. राजु सर त राम्रो फुटबल प्लेयर पनि हो, फेरि उहाँ अहिले प्रोफेसनमा इङ्ग्लिस लेक्चरर हुनुहुन्छ क्या, भन्नुहुन्थ्यो. उहाँलाई भेटेको थिएँ मैले जमानामा, पछि मलाई रिकल हुँदै गयो फेसबुकबाट, आई हेभ सिन दिस जेन्टलम्यान समवेयर भन्ने जस्तो त लगाइरहेको थिएँ. पछि मैले थाहा पाएँ उहाँ अहिले फेरि म्युजिक पनि उहाँ रचना पनि गर्नुहुँदो रहेछ, एकदम खुसी लाग्छ उहाँ. मैले अचानक कहिले भेटेको थिएन उहाँलाई, अस्ति भेटेँ. अनि दीपक थापा नि, दीपक दाई, दीपक थापा दाईसँग तपाईँको के? दीपक थापा उहाँ पनि खेल्नुहुन्छ? होइन, दीपक थापा चाहिँ क्लबबाट खेलिन्छ मलाई थाहा भएन, तर इज अ भेरी गुड प्लेयर, गुड फुटबल प्लेयर दीपक. त्यो बाहेक पनि दीपक दीपकसँगै अनि अर्को हाम्रो ड्यानियल कार्तिक, राम्रो फुटबलर, अनि राम्रो फुटबलर ऊ चाहिँ, एकदम ड्रिबलिङहरू चाहिँ एकदम राम्रो गर्ने. हामी चाहिँ ड्रिबल राम्रो हुँदाहुँदै पनि आरसिटी अन्नपूर्णबाट चाहिँ के गर्थ्यो भने, हामीलाई चाहिँ हामी लोकल भएकोले अगाडिका खेलाडीहरू चाहिँ साथ उहाँहरूले चाहिँ कोही कोही चाहिँ लोकल, कोही कोही चाहिँ बाहिरबाट हायर गर्नुहुन्थ्यो, अनि हामीलाई चाहिँ हामी लोकलहरूलाई चाहिँ डिफेन्स बलियो गर्नुपर्छ है भन्ने किसिमले. अलिकति रफ पनि हुँदै गयो पछि गेम हुँदाहुँदा, किनभने हाम्रो अलिकति स्टाइल चाहिँ अलिक झुरबेर गयो भनौँ न मेरो चाहिँ, त्यही हो. दीपक पनि राम्रो खेल्छ, दीपक भयो, अनि दानु खेल्छ भनेर थाहा थिएन, अहिले दानु त एकदम राम्रो खेलाडी हो, जहाँसम्म मैले सुनेको त ऊ नेसनल प्लेयर पनि भएको थियो भन्ने सुनेको थिएँ मैले. तपाईँ त थिएन, हुनु भएन, म त काम, म त भएन. अरू को थियो हाम्रो म्युजिक क्षेत्रको चाहिँ? म्युजिक क्षेत्रमा फुटबलमा इन्ट्रेस्ट भएर बेलामाका ऊ गर्ने चाहिँ हाम्रो दिनेश राई दाई हुनुहुन्थ्यो, एउटा दिनेश दाई हुनुहुन्थ्यो. त्यो बाहेक देवराना दाई ड्रमर, देवदाई पनि हो, उहाँ त सङ्कटाको फरवर्ड राइटमा हुनुहुन्थ्यो. ओके, तर उहाँ चाहिँ हामीभन्दा सिनियर भएकोले उहाँको गेम चाहिँ मैले हेरिनँ, तर उहाँको बारेमा चाहिँ मैले धेरै सुनेको थिएँ उहाँ भयो. अनि एउटा सुनिल गुरुङको दाई हाम्रो रवि गुरुङ, रवि गुरुङ गिटारिस्ट हो होइन, अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ क्या अरे. रवि गुरुङ पनि उहाँ चाहिँ ठमेल 11 खेल्नुहुन्थ्यो, पछि आएर हामी इटा टायल कारखानाबाट पनि खेल्यौँ, रोयल ड्रगबाट पनि खेल्यौँ क्या अरे. पछि पहिला त्यस्तो धेरै ह्यापनिङ्सहरू हुन्थ्यो फुटबलको होइन, रमाइलो थियो, त्यसरी खेलियो हामीले. यो अस्ति वर्ल्ड कप बेलामा यसो गफ गर्नु भयो, क्या मजा आउँथ्यो है. त्यो वर्ल्ड कपमा चाहिँ हाम्रो त्यो सञ्जीवहरूले, सञ्जीव दाईहरूले चाहिँ गर्ने चाहिँ त्यो गफभन्दा रमाइलो हुन्थ्यो होला है. त्यो नि मजा आउँथ्यो. सञ्जीवहरू अब उनीहरूलाई चाहिँ के भयो भने, अब त्यसरी कसैले
यसो प्रेज गर्ने मान्छे पनि नभए कुरा पनि कोहीसँग नभए म त अब मलाई चाहिँ अब बोल्न मात्रै दियो भने त एक घन्टा होइन दुई घन्टा आनन्द लाग्छ क्या कुरा गर्दैमा मजा आउने क्या अब त्यो अब उनीहरूलाई त्यस कारण मैले जे भने पनि माने भन्दाखेरि त्यत्तिकै भने होला भन्ने जस्तो फिल छ तर उनीहरूलाई दे डोन्ट नो देयर क्वालिटी मलाई 1983 तपाईँले फर्स्ट कन्सर्ट गर्नुभएको भनेको इन्टरनेटतिर यसो हल्ला सुनेको थिएँ हजुर यति एक्सपिरियन्स सुन्नु मन थियो 1983 त्यो बेला चाहिँ हामी भर्खर गिटार सिकेर एउटा ग्रुप बनाएको थियौँ फर्स्ट ग्रुप मेरो चाहिँ को थियो भन्दाखेरि भानु जोशी भन्ने मेरो एउटा साथी अनि सुदेश श्रेष्ठ म अनि गोपाल अमात्य हामी चारजना त्यो बेला हामीभन्दा सिनियरहरू चाहिँ मुक्तिहरू मुक्ति त समकालीन साथी भए तापनि मुक्ति भनेर मुक्ति दाइ हाम्रो मुक्ति साथी मुक्तिको मुक्तिले ब्यास बजाउँथ्यो तर त्योभन्दा पनि निरञ्जन मुनिस वज्राचार्य हुनुहुन्थ्यो हाम्रो निरञ्जन दाई चाहिँ भयङ्कर राम्रो गिटार बजाउनु विष्णु दाई भयो विष्णु श्रेष्ठ भयो उहाँ चाहिँ मेरो गुरुबा पनि हुनुहुन्थ्यो होइन उहाँको ब्यान्ड चाहिँ पहिला रेडियम थियो अनि उहाँहरूको ओपनिङ चाहिँ हामीले गर्थ्यौँ काइन्ड अफ होइन अब हामी पनि दुई तिनवटा गीत त्यही भएर अनि हामीले चाहिँ राजीव उपाध्याय म विमल बस्नेत राजेन्द्र थापा भनेर एउटा हामीले द ग्रान्ड स्ल्याम भन्ने पछि हामीले गरेर अनि कन्सर्ट गरेको 10-15 गीत घोटानले गरेर त्यो हामीले उसमा कन्सर्ट गरेका थियौँ अब सिटी हलमा हो कि एकाडेमी हो बिर त्यो बेलामा चाहिँ कभर भर्सनहरू मात्र गाइन्थ्यो वेस्टर्न कभर भर्सनहरू मात्र गाइन्थ्यो पछि आएर प्रिजममा जोइन भएपछि मात्रै कति सालमा प्रिजममा जोइन हुनुभयो तपाईँ प्रिजममा त्यो 83-84 कुरा भनेपछि त्यो चाहिँ 91 मात्रै 90 कुरा हो 90 हामीले 93 होला हामीले एउटा न्यू प्रिजम कम्स अलाइभ भनेर बजाएको थियौँ त्यो एउटा त्यो बेला चाहिँ त्यो सो एकदम राम्रो भएको थियो अब हामीले ग्यारी मुरहरूदेखि लिएर सान्टाना धेरै बजाएको थियौँ राम्रो भएको थियो त्यो बेला अनि पछि अरू सिङ्गरहरू थियो जस्तै माइक खड्का दाई माइक मुकुन्दाई भयो अनि त्यसपछि सुस्मित गुरुङज्यू अनि त्यसपछि आएर भीमतुलाधर उहाँहरू भीमतुलाधरहरू चाहिँ भर्खर नेपाली पप सिनेरियोमा आइरहेको थियो अनि माया हो कि के उहाँको भीमको फेरि स्टाइल चाहिँ फेरि नामी डरलाग्दो ह्यान्डसम स्टाइल नि भीमको स्टाइल चाहिँ भीमतुलाधरजीको स्टाइल चाहिँ मलाई अब जी भनौँ है अहिले फेरि भीमतुलाधर मात्र भन्दाखेरि फेरि तपाईँलाई असनमा आउनु दिँदैन क्या असनमा होइन फेरि सार्वजनिकमा पनि त्यहीँले भीमतुलाधर भन्ने जस्तो शब्दहरू भन्नु लाग्ने भीमतुलाधरजी चाहिँ त्यो बेला मलाई के लाग्थ्यो भने ब्ल्याक लेदरको प्यान्ट र ज्याकेट है लेदर सुन्नुहोस् लेदरको ज्याकेट र प्यान्ट है त्यसपछि कपाल झरिझुप्पो है पुरा यहाँ यस्तो कर्ली अनि त्यसलाई चाहिँ फेरि बाँधेर फेरि नेपाली फ्ल्याग बाँधेर आउँदाखेरि त भयो भयो त्यो बेला त त्यो हाम्रो गर्ल्सहरू पनि स्क्रिमिङ गर्ने या भीम आई लभ यु भन्ने टाइपको हुनु माइकल ज्याक्सनलाई माइकल भन्ने जस्तो स्टाइल त्यो थियो एउटा स्टाइलै अर्को थियो अनि पछि भीमले पनि सोम्यानसिप दिएर चटलाएर त्यो औँला सौँला यस्तो ठड्याएर यसो घुप एकदम तडा थियो कि त्यो किसिमको हाम्रो कन्सर्टहरू पनि भएको थियो पहिला मलाई चाहिँ पहिला याद भएन है मलाई याद भएको चाहिँ 1986 न्यू इयरको इभमा हजुर म सेराटन होटलमा कसरी पुग्न गएँ मेरो अङ्कलहरू छ कसरी पुग्न गएँ थाहा थिएन त्यहाँ कसले के पर्फर्म गरेर याद छैन तर मेरो आँखा चाहिँ देवदाईकोमा मात्र गएँ कि त्यहाँ मैले अहिले पनि याद छ कि देवदाई चाहिँ के भन्दा टक्कसँग एउटा चेक रातो चेक सर्ट हातमा कालो ग्लोभ्स चस्मा चाहिँ बिर्सेँ मैले त्यो बजाउँदै कोकिन गाउनु भएको थियो कि ड्रम बजाउँदै ओहो मेरो आँखै त्यहाँ त्यति अहिले पनि याद छैन कि त्यहाँ अरू को त्यो होइन त्यो चाहिँ मैले यस्तो कुरा खास त भन्यो भने एक त म गिटार मात्र बजाउने भएँ फेरि त्यसमा पनि म चाहिँ एकदम सिम्पल लिभिङ हाई थिङ्किङ नेचरको भएँ अनि मलाई कसैले नोटिस नगर्ने गिटार मैले लिड खेल्यो भने पनि कसैले अर्को गिटारले बजाएको जस्तो फिल छु नि होइन त्यो किसिमको थिएँ अब एकदम सिम्पल अब दाईहरू त देवराना दाईहरूले त अब उहाँ त पर्फर्ममा पनि तडा अब आइडिया भएको मान्छे स्टाइल यसरी दिनुपर्छ भन्ने पनि थाहा भएको अहिले पनि त स्टाइलै नभए क्या अलिकति कसै कहिले चाहिँ ज्योति दाई अब रक चाहिँ बजाउँछ तर मान्छे पाके स्टाइलको भन्थ्यो मलाई पनि त्यो पाके भन्दाखेरि पनि रमाइलो लाग्ने वाम द्याट काइन्ड अफ भनेर आफूले आफूलाई पनि फेरि गर्व फिल हुने फेरि खास भने गुरुलाई ग्रुमिङ नपुगे हो क्या खास सङ्गत अलिकति राम्रो गर्नु पऱ्यो सङ्गत अब सङ्गत त जो आउँछ तिनीहरूसँग राम्ररी सङ्गत गरे जस्तो लाग्छ होइन अब कि त आफू अपग्रेड हुनु नसके त होइन होला त्यसो त होइन खास त के हुन्छ नि म त अब पहिला 10-5 त अफिसमै व्यस्त हुन्थेँ तपाईँको फेरि स्टोरी होइन फेरि अफिसमा व्यस्त हुन्थेँ त्यसपछि आएर म्युजिकतिर लाग्दाखेरि अब कति कुराहरू कति मात्र गर्ने अब जस्तो कपालै पाल्ने अफिसमा जाँदाखेरि फेरि कपाल जगल्टे भन्ने जस्तो अलि त्यहाँ अब अलिकति
एउटा शान्तिनो बसमा पछि अब बस एटिच्युड दिनै पऱ्यो अलिकति चिटिक्क त्यहाँ अलिकति भलामी टाइपको अब त्यही हो क्या खास भन्यो भने जसले गर्दाखेरि त्यो स्टाइल दिनुपर्छ भन्ने कुराहरू बहिले बल्ल अब तपाईँहरूको तपाईँहरूसँगै बजाउँदा बजाउँदा बल्ल स्टाइल तपाईँकै बल्ल फलो गर्दैछु म स्टाइलिस्ट त तिनीहरू हो नि मैले स्टाइल फलो गरे भनेको खास भन्यो भने तपाईँहरूको पर्फिङ स्टाइलहरू तपाईँहरूको आउटफिटहरू तपाईँहरूको त्यो हुन्छ नि त्यो स्टाइल चाहिँ मैले त्यो चाहिँ मैले फलो गर्न नसकेर नै होला म चाहिँ अलिकति ब्याकवर्ड भएको होला जस्तो पनि लाग्छ सायद धीरज राईको सङ्गत गर्न नपुगे हो कि तपाईँलाई अरू केही होइन त्यो पनि हो अब धीरज त अब वान अफ द मोस्ट ह्यान्डसम है पुरा अनि अब त्यो होइन मैले ट्राई पनि गरेँ जस्तै धीरजको त्यो डिङ्गो डिङ्गो सञ्जयको डिङ्गो अब सञ्जयहरूको डिङ्गो लाएर मलाई पनि डिङ्गो ला मेरो चाहिँ पहिले फुटबल खेल्दाखेरिको कुरा खुट्टामा जुत्ता नभएकोले त्यो खुट्टाको त्यो ढ्याब्रे नै यस्तो क्या भन्दाखेरि त्यो पनि ठुलो खाली खुट्टा खेल्ने तपाईँ पहिला पहिला त कहाँ खुट्टा कि त्यो कन्भर्स जुत्ता क्यानभास भन्छ के भन्छ त्यो जुत्ता लाएर त्यतिखेर के भन्थ्यो पाण्डा पाण्डा छान्डा टाइपको पाण्डा होइन त्यो जुत्ता अब यसमा पनि एउटा कहानी छ फेरि अरूले चाहिँ राम्रो सेतो लाउने मैले चाहिँ सेतो लगायो भने चाँडो मैलो हुन्छ भनेर त्यो प्रहरीहरूले लाउने एउटा त्यो ब्राउन कलरको हुन्छ नि ग्रिन कलरको होइन ब्राउन कलरको पनि पाइन्छ अब त्यो तपाईँहरूले देख्नु भएको छैन अब अहिले छैन त्यो अलरेडी खैरो अलिक अलरेडी मैलो देखिने देखिँदैन देखिँदैन त्यो किसिमको लाउँथेँ भन्न खोजेको के भयो भन्दाखेरि अनि त्यो खुट्टा पनि ठुलो अनि डिङ्गो लाएको मभन्दा अगाडि खुट्टा जहिले पनि खुट्टा त्यो त्यो डिङ्गो लाउनु बानी नभए अब फेरि त्यो अब कहाँ अब स्पोर्ट्सम्यानलाई अब त्यो हिल भएको जुत्ता लाएर फेरि त्यो गिटार बजाउने बेलामा त्यो हिल लाएर त्यो डिङ्गो टाइपको सिङ्गरलाई त ठिक छ गिटारहरूलाई त त्यो ग्याजेट पनि क्याच क्याच थिच्नुपर्ने हुने के हुने एकदमै अनकम्फर्टेबल फिल भएको त्यो पनि होला कन्फ्युजन त हुँदैन तपाईँले चाहिँ त्यो गिटार बजाएर आफ्नो फुटबल सम्झेर तपाईँको चाहिँ ग्याजेट्सलाई किक त दिनुभएको छैन नि बरु तपाईँले भन्नु जुन 86 तपाईँले हेर्नु आउनुभएको थियो सो सायद त्यो बेला होला जहाँ त्यो बेलामा मेरो त्यस्तै भएको थियो त्यो जुत्ताले हो कि केले हो त्यो डिलेमा किक पुगेर त्यसको नभै भाँच्या त्यही नब त्यही जुन एउटा नबलाई सेट गरेर मैले सधैँ त्यही प्रयोग पनि गरेको थिएँ यस्तै घटनाहरू यस्तै हुन्छ अलिअलि साइन्टिस्ट पनि रहेछ तपाईँ त्यसपछि शान्तिनो काम आफै गर्न आउनु होइन अब टेक्निकली कामहरू त अब खै के अनि अलिअलि त गर्नै पऱ्यो नि जिन्दगीमा है मैले त्यो निल आर्मस्ट्रङले चाहिँ स्टोरी सुनेको कि त्यो स्विच बिग्रियो उसको चाहिँ त्यो मुनमा ल्यान्डबाट फर्किसकेपछि अनि त्यहाँपछि ढोका खोल्दियो बाबु मुनमा अनि त्यहाँपछि स्विच बिग्रियो अनि उसले दिमाग लगाएको कति बेर पैसा त्यो डट पेनको छ नि त्यो पिन निप भन्छ नि निप पिन त्यसले चाहिँ त्यो त्यसलाई चाहिँ सर्ट सर्किट बनाएर चाहिँ अनि प्लेन स्टार्ट गरेर एयरक्राफ्ट स्टार्ट गरेर उडेको अरे ओहो यो त गजब कुरामा च्यायो थ्याङ्क यू मोनिका कफी थ्याङ्क्यु मोनिका बहिनी कुरो मलाई तपाईँको एउटा एक्सपिरियन्स सुन्न मन लागेको त्यो समयको चाहिँ रेकर्डिङ गर्ने तरिका यसो तपाईँले कहिलेबाट सुरु गर्नुभएको थियो कस्तो खालको हुन्थ्यो अहिले त अब भन्नै पर्दैन एकदम हाइटेक एडभान्स्ड होइन अब त्यो समयको एकचोटि यसो तपाईँको सुनाउनु मेरो साथी कपिल लोनी उहाँ एउटा सिङ्गर हुनुहुन्थ्यो रेड नेपालमा उहाँले डेट लिनुभएको थियो है रेड नेपालदेखिको कुराहरू है अनि हामी चाहिँ हामीसँगै बजाउने भएकोले उहाँले चाहिँ गिटारको लागि हामीलाई डाक्नुभयो अनि गएँ बजाएँ त्यहाँ चाहिँ कस्तो हुन्छ नि पुरा अर्केस्ट्रल टाइपले सबैको हुन्छ अब त्यहाँ माइक राख्ने कतै इम्पोर्टेन्ट भन्नु भने त्यसलाई राख्नु पनि नराख्ने अब यस्तो टाइपको है त्यहाँ अनि भोकललाई मात्र प्रायोरिटी दिने मेरो गिटार चिप्ले पनि अब त्यो चिप्लिन्छ नि बजाउँदा होइन अब तर भोकल राम्रो छ भने त्यो चिप्लेकोलाई पनि ओके त्यस्तो टाइपको पनि एउटा टेन्डेन्सी पनि देखेँ मैले तर हामीले त्यसो त गरिनँ होइन त्यस कारण त्यो बेला चाहिँ अब सबै अब ग्रुपै चार पाँचवटा भायोलिन अब अनि ड्रम जे छ जो जो जे छ त्यहाँको आर्टिस्टहरू घाम तापिरहेको हुन्छ अनि पछि डाक्छन् एरेन्जरले अब त्यसपछि एउटा रफ एरेन्जिङ गरि मतलब एरेन्ज गरिसकेपछि अनि एकचोटि रिहर्सल दुईचोटि रिहर्सल गरिसकेपछि अनि टेकहरू लिन्छ 1 2 3 टेक लिन्छ जुन टेक ओके हुन्छ त्यो किसिमले राख्थ्यो त्यसरी मैले रेड नेपालको हकमा चाहिँ मैले त्यो एक्सपिरियन्स गेन गरेको पछि त यहाँ आएर अनि अब हाम्रो कति जहाँसम्म लाग्छ 46-47 सालतिर होला
जब यहाँ फोर ट्र्याक मसिनहरू आउँ थाल्यो नि भटाभट होइन मैले सुनेको त ड्रम मसिन त हाम्रो एउटा अम्बर गुरुङ पोखरेली उहाँले ल्याएको अरे भन्ने सुने मैले उहाँले ल्याएर ड्रम प्रोग्रामिङ गर्नुहुन्थ्यो अरे भन्ने सुने मैले त्यही हो अनि म चाहिँ मैले पनि अनि मलाई पनि अनि गिटारको टेकको लागि मलाई भन्थ्यो अनि मैले त्यो सञ्जीव प्रधानको पहिलोको एल्बममा सबै गीतमा मैले गिटारहरू बजाएँ कुन चाहिँ एल्बम थियो देउरालीको उकाली देउरालीको चौतारीहरू देउराली चौतारी त्यो एल्बममा त्यो चाहिँ मैले हाम्रो रविन दर्शन धारी एरेन्जरले मलाई डाक्नु भएको थियो पछि चाहिँ मलाई दुई तिन ठाउँबाट पनि भनेको थियो तर म चाहिँ 10 to 5 अफिस भएकोले मैले चाहिँ रेकर्डिङमा टाइम दिनै सकिनँ फेरि पछि आएर मलाई विरक्त पनि के लाग्यो भने रेकर्डिङमा अब जुनसुकै स्टुडियोमा पनि आफ्नो आफ्नो हेड मिलाए हुन्छ कि जस्तै गिटारिस्ट र रेकर्डिस्टको हेडहरू मिलाए हुन्छ होइन म चाहिँ आउटसाइडर जस्तो लाग्ने आएर कसैले चाहिँ मलाई रिकमेन्ड गरेर गयो तर अनि पछि रेकर्डिस्टहरूको चाहिँ बिहेभ चाहिँ मलाई मन परेन कुनै कुनै आफूलाई नमन परे पनि उनीहरूले हुन्छ ओके भन्ने स्टाइल अथवा त्यो भएपछि मलाई अनि बैराग लाग्यो अनि मेरो समय पनि नमिलेकोले मैले चाहिँ त्यो गरिनँ तर पछि जब आफूलाई पनि गाउने सोख भयो तपाईँहरूको स्टाइल हेरेर तपाईँहरूको तपाईँहरूबाट प्रभावित भएर जब मलाई पनि गाउने भयो त्यसमा चाहिँ मैले आफ्नो गिटारहरू चाहिँ फ्रिली राखेँ मलाई जे मन लाग्छ त्यो राखेँ मलाई जे गर्न मन लाग्छ ब्यासमा जे गर्न मन लाग्छ त्यो किसिमले चाहिँ मैले अनि अब पछि त ट्र्याक मसिन भएपछि त सजिलो पनि भयो पन्चिङहरू लिने यताउता अब अहिले त त्यो पनि छैन अहिले त नोटै बिग्रियो भने पनि अटोट्युनबाट नोट पनि मिलाउन सकिने है तिन चारवटा ट्र्याक लियो मिक्स गरेर मिक्सिङ गरेर यताउता गरेपछि त वान टेक सलिड ओके 16 बारको खतरा लिड पनि भयङ्कर बजाए जस्तो देखिने अब त्यस्तो किसिमको पनि भयो तर मैले चाहिँ त्यही हो कि कन्टिन्यू गरे हुन्थ्यो तर अफिसको उसले गर्दाखेरि चाहिँ मैले त्यो रेकर्डिङमा पुरा टाइम चाहिँ दिन सकिनँ अनि त्यस कारण मेरो रेकर्डिङ त्यस्तो विधि मैले रेकर्डिङ बजाएँ आफ्नो गीतहरू भएको आफ्नो दुई तिनवटा एल्बम सिद्ध्याएँ त्यो भए कुनै साथीभाइहरूको अथवा आफ्नो कम्पोजको गीतहरू अनि एउटा यस्तै थियो एउटा नली नालीको एउटा मैले मेरो कम्पोजमा नल नाली एउटा गीत गाएको थियो रात रातमा भन्ने गीत हो अनि त्यो अब पहिल्यै कर्ड सेट हुन्छ त्यो कर्डमा हामीले गिटार खेल्नुपर्ने अनि यस्तो बजाउ उस्तो बजाउ हुन्छ कर्ड अनुसार जानु परेन कि चाहिँ त्यो कर्ड चेन्ज गरिदिनु पऱ्यो मैले योभन्दा यस्तरी राम्रो हुँदैन तिमीहरूको फिलिङ्स यहीँ हो यो गीतको फिलिङ्स यहीँ हो तिमीहरूले कर्ड यस्तो गरिसकेपछि ल कि ठिक छ तिम्रो भनाइ स्टाइल गर्ने यी कर्ड यति भए पनि कर्ड चेन्ज गर त्यो चाहिँ त्यो बेलामा प्रब अहिले त त्यो पनि सम्भव छ पहिला त्यो पनि थिएन त्यसरी बजाउनु पर्थ्यो अनि मलाई चाहिँ त्यो अब पहिल्यै कर्ड सेट भइसकेको हुन्छ अनि मेलोडी के निकाल्ने अब मेलोडी पनि एरेन्जरले निकालेर राखिदिनु पऱ्यो कि त्यही कपी गरेर त्यहीँ हालिदिनु पऱ्यो अब उनीहरूले चाहिँ फ्रिलान्सर त अहिले जे मन लाग्छ बजा भन्ने तर खतरा बजा भन्ने के बजा भन्ने अनि त्यस्तो पनि भएको छ त्यही हो मजा आउँछ त यस्तो कुरा सम्झिँदाखेरि मैले सोचिरहेको कि तपाईँले अब के बजायो होला त्यहाँ होइन कसरी बजायो होला के कुरामा डिस्कस पऱ्यो होला तपाईँको जस्तो मलाई मनमनमा लागिरहेको छ के कुरामा डिस्कस पऱ्यो माइनर मेजर मिसियो कि क्या त्यो माइनर मेजरमा पनि खास त्यस्तो डिस्कस पर्दैन अब त्यो पनि हो तपाईँले भन्नुभयो माइनर मेजरमा पनि माइनर मेजरमा त डिस्कस परि नै हाल्छ एउटा त्यो पनि भयो अनि अर्को कुरो चाहिँ के भन्दाखेरि गीतको मेलोडी फ्लो अर्कै भइरहेको हुन्छ अनि उनीहरूले कर्ड अर्कै किसिमले राखेको हुन्छ सजिलो किसिमले अब त्यो त्यति कर्डभित्रमा हामीले खेल्नुपर्ने अनि कस्तो के भन्ने भने अब एकजना सिनियर दाइले त यस्तरी बजाऊ भन्ने त्यसरी बजायो भने पनि होइन यसरी बजाऊ भन्ने अब त्यो त्यस्तो हुन थालेपछि चाहिँ म चाहिँ ज्यादा डिस्कस गर्न नसक्ने अरू जस्तो किनभने मन चित्त दुख्ला भनेर जहिले पनि सबैको चित्त दुख्ला भन्दा भन्दै आफ्नो चित्त विशाल दुखेको कसैले नदेखिने क्या त्यो टाइपको अब त्यसमा मेरा अरू गिटारी साथीहरू चाहिँ अलिकति यस्तो हुने हुन्छ होइन भने यो हुँदैन भन्ने त्यस्ता त्यो बोल्डनेस चाहिँ मसँग भएन होइन अनि त्यस कारण आफ्नो गिटार त अब पहिल्यै सेटअप हुन्छ पहिला यो कर्ड राखेर यो बजाएँ रेकर्डिङ गरेँ यसमा यो मन परेन त्यसमा त्यो कर्डलाई फेरि चेन्ज गरिकन यसमा यो मेलोडी राख्ने अनि त्यो स्टाइल मलाई लाग्छ सरी सबभन्दा पहिला यो आज अलि रेनोभेसन चलिरहेछ अलिकति नोइज अलि डिस्टर्बेन्स छ तैपनि गुरुको कुरा काट्न मिलेन मलाई लाग्छ यही कारणले हो कि लाग्छ तपाईँलाई चाहिँ यो गिटार बजाउनु यो म्युजिकमा लाग्नुभन्दा चाहिँ म जागिरै गर्छु भनेर तपाईँ चाहिँ तपाईँको आफ्नो जबलाई बढी प्रायोरिटी पनि दिइरहनु भएको कारण एउटा त्यो पनि जस्तो लाग्छ ए होइन एक त तपाईँलाई डिस्कस बढी मन नपर्ने अर्को चाहिँ तपाईँलाई चित्त दुखाउनु मन नपर्ने अरूलाई
ओन्ली यो माइनरलाई मेजर हो भने पनि तपाईँलाई चाहिँ अब त्यहाँ फेरि आर्ग्यु गर्नु धेरै मन धेरै धेरै गर्नु त हुन्छ अलिअलि चाल्नु पर्ने स्टाइल एक दुईचोटि गर्छु अनि तर उसको स्टाइल बुन्दा साथै यो मान्छे लिडे रहेछ योसँग ज्यादा डिस्कस गर्नु बेकार हो बेकार हो यो यो मान्छेको लेभल मैले थाहा पाइहालेँ यो मेरो लेभलको होइन भनेर थाहा भइसकेपछि होइन त्यस्तो होइन त्यो चाहिँ हुन्छ नलिनाको केस होइन त्यो मेरो एउटा कम्पोज नलिनाले गीत गाएको थियो अनि त्यसमा चाहिँ अब गिटार राख्नु पनि अब टाइम पनि नमिल्यो अनि त्यो एरेन्ज चाहिँ हाम्रो बुद्ध स्वामीजीले बुद्धले गर्नु अनि बुद्धले चाहिँ ए ज्योति तिमीलाई गिटारको ठाउँ खाली राखिदिएको छु है मैले मैले चाहिँ फेरि अब बुद्धको गिटार प्लेइङै मन पऱ्यो होइन दाइ त्यो गिटारको प्लेइङ चाहिँ तपाईँले नै खेल्नुपर्छ मलाई तपाईँकै टोन मन पऱ्यो भनेर त्यो खेलाएको थियो क्या खासमा नत्र नर्मल्ली मै बजाउँथेँ मेरो गीत भनेर तर त्यसमा चाहिँ अब बुद्ध स्वामीजीले बजाउनु भयो एकदम राम्रो थियो तर त्यो गीत चाहिँ अब फ्रन्टमा आएन अब त्यो फ्रन्टमा नआउनु कारण चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो सिङ्गरहरूको एउटा के छ भन्दा गीत कम्पोज गर्न दिने एउटा एल्बममा आठवटा गीत छ भने दुईवटा गीत चाहिँ उनीहरूले ज्यान फाले हुन्छ त्यो हिट गर्नुको लागि अनि मेरो गीत चाहिँ 3 नम्बर 4 नम्बर 7 नम्बरमा पुगिरहेको हुन्छ त्यो 7 जिन्दगी मैले आफैले ब्याकिङ गर्दाखेरि त ती गीत गाउँदैन भने अनि त्यसपछि पनि फ्रस्ट्रेसन लाग्यो ए यो कम्पोज गरेर अरूलाई दिनुभन्दा बरु आफै गाइदिने पहिला पहिला यस्तै चलन थियो नि त यो सिङ्गल ऊ गर्ने निकाल्ने चलन छैन निकाल्नै पऱ्यो भने त्यो कहिले कलेक्सन आल्बम निस्किन्छ भनेर कुर्नुपर्छ अहिले जतिको त्यो प्लेटफर्महरू कहाँ थियो र त्यो होइन अब तपाईँको गीतलाई भन्दा अरू गीतलाई प्रायोरिटी दिए जस्तो कुरै सिद्धिको युट्युबमा छ यो गीत मैले छैन अस्ति मैले भनेको थिएँ नलालाई सोधेको थिएँ मेरो दुइटा गीत गाउनु भएको छ एउटा पनि छैन युट्युबहरूमा युट्युबमा पनि छैन तपाईँसँग छ भने प्लिज काइन्डली मलाई दिनुहोस् म त्यसलाई अब अहिलेको नयाँ रिएरेन्जमेन्ट गर्छु मेरो सङ्गीतमा अनि यु क्यान सिङ अथवा इफ यु डोन्ट लाइक आई विल सिङ मतलब ल नलिना जोद्धाको दुई गीत लाग्थ्यो फेरि रिकभर अथवा के गर्ने गरिहाल्नु पऱ्यो है अनि गुरु त्यो समयको कभर तपाईँ प्रायः त कभरै गर्नुहुन्थ्यो तपाईँ यङ एजको तपाईँको कुरा गर्नु आजभन्दा 30-40 वर्ष अगाडि त्यो बेलाको कभर सङ्ग्स र अहिले निस्किराखेका कभर सङ्ग्सहरूमा के अन्तर भिन्नता पाएछ र के इम्प्रुभ पहिलाको राम्रो या अहिलेको राम्रो के जस्तो होइन कभर सङ्ग्स भन्नाले हामी त वेस्टर्न कभरहरू मात्रै गर्थ्यौँ अहिले पनि त हुन्छ नि वेस्टर्न अब त्यो त यस्तो हो हेर्नुहोस् यो म्युजिक भनेको चिज चाहिँ कस्तो भने मैले देखेँ है मेरो पर्सेप्सन तपाईँ आफ्नो टिनेज जुन म्युजिक सुनेर गयो त्यो म्युजिक मात्र जिन्दगीभर मनपर्ने टाइपको क्या मतलब सर्टेन त्यो चेन्जहरूलाई उ नहर्ने अब त्यस कारण अब आजकल त्यो हाम्रो 70s, 60s, 70s, 80s गीतहरू कभर गर्दैन अब आजकल यङहरूले यङै टाइपको गीतहरू कभर गरेर हुन्छ त्यो चाहिँ हामी मोस्टली हाम अब अहिले त्यस्तो विधि सुन्न पनि फुर्सद छैन अब हामीलाई त फेरि त्यो 70s रकहरू मनपर्ने भएकोले हामी बरु त्यही 10 करोडचोटि सुनिरहेको हुन्छ त्यसैमा फोन लिइरहेको हुन्छु त्यस कारण अहिलेको चाहिँ अब हामी 70s मनपर्ने भएकोले अब 70s बजायो भने चाहिँ वाउ भन्नु मन लाग्ने होइन भने ठिकै छ भनेपछि गुरुले आजकल त्यति पुरानो गीतहरू सुन्नु भएको छैन रहेछ पुरानो गीतलाई चाहिँ कभर गरेको यङ आर्टिस्ट नयाँ आर्टिस्टहरूले आर्टिस्टहरूले गरेँ सुनेको छु मैले तर धेरै छ राम्रो छ तिनीहरूको त अब अहिले त अब ग्याजेट वर्क्सहरूदेखि लिएर मैले यो टेक्निकल कुरा जान्नु खोजेँ मैले तपाईँबाट चाहिँ सुन्नु खोजिरहेको ए के फरक तपाईँले ए फरक त पहिलाको र अहिले गर्ने पहिलाको र अहिलेको तरिकामा के छ भन्दाखेरि पहिला अब एउटा कुरा भन्यो भने मैले हाइवे स्टार बजाएको थिएँ त्यो 1980s एन्डतिर भनौँ न त्यो बेलामा डिस्टोर्सन नभएर एउटा डिस्टोर्सन एउटा ओभर ड्राइभ नभएर रोकेको थियो के बजाउँदा मतलब काठमाडौँमा कोहीसँग छैन ए ओके अनि बल्ल बल्ल एकजनासँग कल गरेर 3 दिन अगाडि लिएर आएर अब हाइवे स्टारको त्यो सेकेन्ड लिड छ नि सोलो रिची ब्ल्याकमोरको सोलो भयङ्कर राम्रो सोलो होइन अब त्यो सिग्नललाई हामीले कति अब अहिले त ट्याब्लेटहरू छ इत्यादि छ त्यो बेलामा त्यो क्यासेट चिची चिची गर्दै रिमाइन्ड गर्दा खिर गर्दै कति धेरै सुनेर कसरी बजाएँ मलाई अहिले पनि थाहा छैन त्यो एउटा डिले एउटा ओभर ड्राइभ राखेर जब कि हामीले हेर्दा हेर्दा पछि डिले आयो त्यो चाहिँ युएस ब्यान्ड भन्ने दार्जिलिङको ब्यान्ड तिनीहरू आएर बजाउन आएको थियो उनीहरूले अब हामी त स्टेजमा यिनीहरूले के बजाउँदो रहेछ के सामान छ यिनीहरूसँग त्यो पनि हेर्थेँ होइन त्यहाँ त डिले देखेँ ओहो डिलेको काम त भयङ्करै चढा रहेछ त्यो ग्याजेट राखेपछि त मिठासै अर्को आउने अब त्यस त्यो दाजुमा अहिले त अब एकदम राम्रो राम्रो ग्याजेटहरू एकदम राम्रो राम्रो गिटारहरू होइन अब त्यो बाहेक अब अहिलेको भाइहरूको त नामी ग्रुमिङ के अब उनीहरूलाई राम्रो सिकाउनेहरू पनि भएको
ट्याबलेटर पनि पाउँछ युट्युबमा अब ट्याबलेटर भोकी अब त्यो बाहेक नोट टु नोट कसरी सिकाउने सबै छ क्या अनि उनीहरूले त्यही गरे हुन्छ अब उनीहरूको त्यस कारण अहिलेको चाहिँ अब टेक्निकल्ली रिच भएको कार्ड चाहिँ त्यही हो हाम्रो दाजुमा हाम्रो पालीमा भन्दा त अब तर त्यस्तो चाहिँ नभनौँ किनभने हाम्रो पालीमा अर्को फेरि त्यो हुन्छ नि अब एउटा कुरा भनाउँदै हजुर मलाई छ नि अहिले सुन्नु पऱ्यो भने अहिलेको नयाँ गीतहरू इङ्ग्लिसको वेस्टर्न म्युजिकको कुरा अहिलेको नयाँ नयाँ गीतहरू भन्दा मलाई त्यो जमानाको बिटल्स डोर्स होइन गन्स एन्ड रोजेस पनि यिनीहरू नै मनपर्छ मलाई त है किन हो त्यो किन भन्दाखेरि मैले अघि तपाईँलाई भने एउटा कुरा के भने हामी त्यो फेजमा हुर्केर आएकोले त्यो सुन्दै सुन्दै आएको भएकोले हामीलाई त्यहीँ मनपर्छ क्या जस्तै अहिलेको भाइहरूलाई जुन अहिले उनीहरूले जे अहिले ट्रेन्ड चलाएको छ त्यो सुनिराखेकोले उनीहरूले अर्को 20 वर्षपछि उनीहरूले यहीँ ट्रेन्ड मनपर्छ क्या जब कि हामीभन्दा अगाडिका सिनियरहरूलाई फ्रेङ्क सिनाट्रा टम जोन्स होइन ह्याङ्क विलियम्सहरू यिनीहरूको गीतहरू मनपर्छ होला जस्तो लाग्छ इभन एल्भिस प्रेसले त मलाई त अब अहिले पनि मनपर्छ उत्तिकै होइन मैले भन्न खोजेको के भने नि एउटा सर्टेन फेज भनौँ न टिनै होइन टिनबाट पनि फेरि 20s 30s हामीले जे सुनिया हुन्छ नि अब त्यस्तै त्यति सर्टेन टाइमपछि चाहिँ अनि हामी अब के केमा बिजी हुन्छौँ अनि सर्टेन 10 वर्षपछि फेरि हामी म्युजिक सुन्दाखेरि हामीलाई त्यही मनपर्ने तर त्यो बेलाको उमेर गइसकेपछिको त्यो बेलाको उमेर गइसकेपछिका ती गीतहरू सुनेको चाहिँ उनीहरूलाई नपच्ने हो कि जस्तै मलाई 70sको हिन्दी सङ्ग्सहरू उत्तिकै मनपर्छ र 70sको नेपाली सङ्ग्सहरू पनि उत्तिकै मनपर्छ अनि अब आफूसँगै हुर्केको त्यो पप सिनेरियो भएकोले 2000सम्मको पपहरू पनि खुब मन पर्ने क्या अब आजकल मन पर्न छोड्यो मलाई मन पर्न छोड्यो भन्दा अघि पनि एकदम पहिलाको दाँजोमा अब अलिकति कम प्रड्युस भएको कि अथवा नेपालमा अब डाइभर्सिटी धेरै प्रकारको म्युजिक जस्तै अब भजन लोकगीत अब आधुनिक पप ऱ्याप हिपहप सबै छ नि अनि त्यो दर्शक पनि बाँडे अब त्यसमा पनि अझ केसम्म छ भने अब हाम्रो नेवार बाहुन गुरुङ राई भनेर त्यो हुन्छ नि उहाँहरूको आफ्नो सबै हामी यो डाइभर्सिटी त छँदैछ त्यसमा पनि त्यसले पनि टुक्र्याइसक्यो त्यसमा पनि फेरि यो क्लासिफिकेसन यो जनरहरूको क्लासिफिकेसनले पनि झन् टुक्र्यायो भन्दाखेरि के सुन्ने कसो सुन्ने फेरि हामी त फेरि अब इन्डियन म्युजिकबाट पनि हामी उत्तिकै प्रभावित छौँ किनभने भाषा बुझिने फेरि उनीहरूको अलिक मेहनत र म्युजियनसिप्सहरू पनि राम्रो त्यो बाहेक वेस्टर्न पनि अब अहिले त झन् युट्युब इत्यादिले गर्दाखेरि हामी वर्ल्डमा त एक किसिमले एउटा भिलेज जस्तो भएकोले सबै थाहा छ नि अनि त्यस कारण तिनीहरू हामीले त्यो खोज्दाखेरि यताको अलिकति कमजोर भएको हो कि जस्तो पनि पाउने त्यस कारण अहिले खास त्यस्तो आफूलाई इन्ट्रेस्ट नभएको हो कि अनि त्यही 70sको 60sको आफूलाई पहिला आफूले जे सुन्यो त्यही मनपर्ने मलाई त के लाग्छ भने गुरु टेक्निकल कुरा गर्नुपर्दाखेरि त्यो जमानामा पनि गीत बन्थ्यो आजभन्दा 50 वर्ष 100 वर्ष अगाडि अहिले पनि बन्छ त्यो जमानामा पनि नराम्रो गीतहरू अथवा नचलेको गीतहरू थियो अहिले पनि नचलेको गीतहरू उति नै छन् होइन बढी चाहिँ अब अहिले आएर चाहिँ अब क्वान्टिटीको हिसाब गर्ने नचल्ने गीतहरू अहिले धेरै छन् अब त्यो जमानामा जसरी रेकर्ड गऱ्यो अहिलेको अब देख्न पाइहाल्यो भनौँ न एक्जाम्पलको लागि त्यो जमानामा अब मोबाइल फोनहरू थिएन अहिले छ त्यो जमानामा अब गाडीको कुरा गर्ने हो भने तपाईँको चाहिँ अब मोटरसाइकलको कुरा गर्ने हो भने ह्यान्ड गियरवाला के उल्टो पाल्टो कस्तो गाह्रो खालको थियो नि अब अहिले चाहिँ केही पनि गर्नु पर्दैन बसेपछि स्विच अन गरेपछि पुग्छ अब अहिले त यस्तो पनि आइसकेको छ टेस्ला अनि कति गाडीहरूले निकालिसकेको छ कि अटो पाइलट मोडमा राखिदियो अटो ड्राइभमा राखिदियो मजाले आफू चाहिँ जाँड खाँदै हल्लेर भित्र मजाले सुत्दै गएर उसले पुर्याइदिन्छ अहिलेको भन्न खोजेको जेनेरेसनलाई यति एडभान्स टेक्नोलोजी जुन हामीले जुन पहिला जुन हाम्रो अग्रजहरूले जति मेहनत गर्यो अहिलेकोहरूले गर्नै नपर्ने भइसकेको छ यति सजिलो भइसकेको छ त्यो कारणले पनि होला कि अब त्यो अन्तर छ नि एकदमै मलाई त भने नि मलाई पहिलाकै मनपर्छ गुरु खोइ किन हो थाहा छैन होइन पहिलाकोमा चाहिँ फेरि अलिक अर्ग्यानिक टच भयो तपाईँले जनर भन्नुभयो जनर मात्र पनि होइन कि जस्तै तपाईँले भन्नुभयो जस्तै गरेर हिन्दी पनि त्यत्तिकै पहिलाको चाहिँ 70s 80sकै मिठो होइन इङ्ग्लिसहरू पनि त्यति त्यो जमानाकै मिठो अब त्यो गोल्डन एरा नै भन्नुपर्छ के लाग्छ त्यो मलाई त्यो समय त्यो एउटा 70s चाहिँ मतलब 60s 70s 80sहरू चाहिँ 60s 70s 80s हो अनि हाम्रो नेपाली पप चाहिँ 2000सम्म 2000 भन्नाले अर्ली 2000 हो त्यो जस्तो लाग्छ कस्तो मिठो यसको म्युजिक पनि के जयदेव हो क्यारे यो इन्डियन थियो इन्डियन
गुरु लाई कहिले थाहा पाएको तपाईं सिंगर तपाईं अथवा चाहिँ तपाईं गीत पनि गाउन सक्छु हुन त रहर त थियो हैन रहर स्टेजमा गएर चाहिँ मैले परफर्म गर्न सक्छु भनेर चाहिँ पहिले थाहा थियो कि पछि त्यो त हैन कि मतलब के भने हामी त अब एज अ प्रिजम ब्यान्ड भनेर अब सोल्टी होटलमा धेरै बजाउनु परेको थियो मैले 4-5 इयर्स बजाए होला साथीहरू पेम्बा दाईहरू दीपक दिनेश दाईहरू छुटेपछि देवराना दाई म महेन्द्र लामा रोज कपुर दाईहरू अजय लामा भाइहरू हामी बजाउँथ्यौँ त्यहाँ त्यो बेलामा अब मोहन हाम्रो महेन्द्र लामा दाईले बजाउ गाउनुहुन्थ्यो देव दाईले गाउनुहुन्थ्यो कहिले कहिले उहाँहरू आउनुहुन्न उहाँहरूको अर्को सो परेर उहाँहरू जाने सब्स्टिट्युट पठाइदिने त्यहाँ त गाउनु पऱ्यो अनि उनीहरूले पनि भन्थ्यो तिमीहरू पनि ट्राई गर्दै गर नत्र गाह्रो हुन्छ हामीलाई पनि भन्थ्यो त्यहाँ गाउँदै गएँ त्यहाँ पनि अब गीतहरू गाउँदै गएँ अनि पछि अनि यता पप सिङ्गरहरूलाई पनि ब्याकिङ गर्दाखेरि कुनै कुनै पप सिङ्गरहरू हिट चाहिँ भइरहेको है त्यो आई क्यान सिङ बेटर देन दिस गाई भन्नु पनि मलाई त्यस्तो पनि हुने रहेछ है त्यसो भएपछि अनि एउटा त्यो अनि त्यसको त्यही लगतै फेरि भनिहालेँ नि हाम्रो गीतहरू चाहिँ अब कम्पोज गरेपछि त मैले अब कम्पोज गरेपछि मैले एउटा प्रेमदोष दाईलाई कम्पोज गर्न दिएको थिएँ उहाँले पहिला यो नि सुन पहिला त्यो नि भन्नु अनि कम्पोज गर्न दिएको गीतहरू चाहिँ ब्रडकास्ट पनि नहुने बैराग लाग्यो क्या अरूलाई चाहिँ मेरो पनि कम्पोज गएको छ फलाना सिङ्गरले भन्ने तर द्याट इज नट एक्सपोज नट ब्रोडकास्टेड नथिङ अनि सारा आफूले गरिरहेको छु गिटार वर्कदेखि लिएर सारा एरेन्जहरू त्यो प्रोग्रामिङ अरूलाई गरेर पनि मुखले भन्छु नि यसमा यो बिट हाल यो गर यसमा यो रोल हाल इत्यादि भनेर यसमा कर्ड चाहिँ म यो हालेर यो खेल्छु अनि त्यसपछि मै ट्राई गर्छु नि डमी पनि आफैले गाइदिनु पर्ने क्या अनि एक दुईचोटि डमी गाउँदा एउटा कुरा फर्स्ट टाइम मैले गीत गाएको तपाईँको तपाईँले भनेर एउटा गीत गाएको थिएँ मैले तपाईँकै स्टुडियोमा तल तल तलको स्टुडियोमा कुन चाहिँ भन्दा एउटा रिमिक्स त्यो युआर द स्टार सुपर स्टार अब तपाईँलाई अमिताभ बच्चनलाई सबैले चिने अमिताभ बच्चनले अरूलाई नचिने भने जस्तै तपाईँले तपाईँ त सुपर स्टार हो अनि अब तपाईँले मलाई जोद्धा एउटा गीत गाउने होइन भने कुन चाहिँ भन्दाखेरि त्यो एउटा रिमेकिङ डिस्कोमा एउटा रिमेकिङ भइरहेको थियो त्यो सबै लोकगीतको ओके अनि त्यो एउटा गीत कुन चाहिँ अनि आफू त बुढो भइयो के भन्ने एउटा गीत पाण्डव दाई पाण्डव सुनवार दाईको जस्तो लाग्छ मलाई सोह्रै वर्ष मै पनि झुल्के हुँदो हो आफै बुढो भएछ भने यो त्यही हो जस्तो लाग्छ बुढो भएछु त्यो त्यो एक प्याराग्राफ तपाईँले मलाई गाउनु दिनुभयो अरे अनि अहिले पनि छ त्यो अब त्यो त्यो बेला त्यो सञ्जयले मलाई लाग्छ मैले भने सञ्जय दाईले होइन होइन सायद रेकर्डिङ मेरो स्टुडियोमा भएको थियो होइन तपाईँले रेकर्ड गराउनु भएको थियो तपाईँले नै भन्नुभएको थियो तपाईँ पनि हुनुहुन्थ्यो तपाईँ र सञ्जय दुईजनाले गरेर गाएँ एकचोटि प्र्याक्टिस गरेर एक टेक गर्दाखेरि तपाईँहरूले चाहिँ ओके भन्नुभयो भने चाहिँ मलाई चाहिँ मलाई हौसियो क्या म चाहिँ वाउ म त गाउनु सक्दो रहेछु भन्ने लाग्यो अनि त्यसपछि चाहिँ अनि मैले एक दुईवटा स्टार्ट गरेँ मैले पनि स्टार्ट गरेँ गुरु कहिले कहिले त सँगै लाग्छ साँच्ची हो त्यो पहिला नलिना सञ्जीव दिपकहरूले भन्ने कुरा सही होइन चाल्ने लाग्छ होइन त्यतिखेर हामी ओपसमा थियौँ ओपसमा थियो मलाई अब म भन्छु त्यहाँ त्यो सिनारी त्यसपछि त मलाई रिकल हुन्छ होला त्यो बेलामा हाम्रो प्रलयन क्याच 22 हाम्रो ब्रदर त्यो पनि थियो ऊ पनि थियो सञ्जय श्रेष्ठ थियो तपाईँ थियो त्यो कुन प्रोजेक्ट भन्दाखेरि भेरियस आर्टिस्टले एउटा डिस्को फर्ममा त्यो मलाई नन स्टप मिड 80s होइन त्यो मिड 90s चाहिँ एउटा के चलन थियो भन्दाखेरि चलिरहेको थियो विम त्यो नन स्टप खालको डिस्को होइन त्यो खालको चाहिँ चलिरहेको थियो सायद सञ्जय दाईले के प्रोजेक्ट गर्नुभएको थियो त्यसैमा होला सायद त्यही हो तर तपाईँहरूले चाहिँ मलाई त्यो बेलामा एकदम हौसला दिनुभएको थियो जसले गर्दाखेरि मैले पनि अलिअलि गाउनु त भनेर स्टार्ट गरेँ अब खास पनि आई स्वेयर बाइ स्टेजमा त पहिला त गाउनु भएन स्टेजमा त अब इङ्ग्लिस गीतहरू गाइन्छ इङ्ग्लिस गीत गाउँदाखेरि त अब दिस इज मी दिस इज माई स्टाइल भन्ने स्टाइल त भइहाल्छ किनभने हामी पक्का डिटो पनि गर्दैनौँ हाम्रो आफ्नो फिलिङ्सहरू पनि गर्छौँ अब वेस्टर्नहरूको त स्टाइल पनि त्यस्तै हो डिटो नगरिकन आफ्नो फिलिङ्सहरू दिने त्यही दिइरहेको हुन्छु अनि तर त्यो गीत चाहिँ मैले स्टार्ट गरेँ अनि पछि आएर चाहिँ मैले खलबलो मच्छु भने अनि आफ्नो अनि मैले त्यहाँबाट चाहिँ मैले ओ आई क्यान डु इट भन्ने पनि भयो अनि फेरि अब हाम्रो वेस्टर्न डिफिनेसन अनुसार त यु एन्ड यर भोइस मतलब गडले नै एउटा पार्टिकुलर बनाइरहेको हुन्छ भन्दाखेरि अब हामीले त्यो स्विटनेस भए त राम्रो होइन भने ठिकै छ भन्ने जस्तो पनि हुन्छ प्रेमदोष दाईको गीत सुनाउनु भन्नु प्रेमदोष दाईको चाहिँ मैले यो मैले चाहिँ किन रिलिजन प्रेमदोष दाईलाई एउटा गीत मैले तिनवटा गीत दिएको थिएँ अनि उहाँले चाहिँ त्यो पप गाउने भनेर भन्नुभएको थियो अनि मैले दुई तिनवटा कम्पोज गरेर दिएँ
अनि उहाँले एउटा चुज गर्नुभयो अनि त्यो गीतको रेकर्डिङ पनि भयो जहाँसम्म लाग्छ शान्तानी रेकर्ड्सबाट रेकर्ड भयो जस्तो लाग्छ त्यो बेला हाम्रो प्रदीपजी हुनुहुन्थ्यो क्या रेकर्डिस्ट ओके अनि त्यो गीतको प्रोग्रामिङ चाहिँ हाम्रो डिजे एलेक्सले गरिदियो ओके एरेन्ज त अब मैले मुखले यो गर्ने भनेर उनीहरूलाई आइडिया दिइसकेको थिएँ त्यसको गिटार पार्ट पनि मैले गरेँ दाइले छानेर यो गीत म गर्छु भने तर त्यो त्यो सिड त्यो क्यासेट कहिले निस्केन म त्यो बेला खोज्यो भने पाउँछ त्यो गीत अब त पाइन्छ थाहा छ कुन गीत म पनि सुन्नु मन लाग्यो मलाई हेरौँ उहाँ चाहिँ स्वर्गीय हुनुभन्दा 15 दिन अगाडि मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो उहाँले अनि यो गीत पनि त्यो बेला बल्ल रिलिज गर्नुभयो त्यसको 15 दिनपछि उहाँ बित्नुभयो बडो फ्रस्ट्रेट लाग्यो मलाई चाहिँ ए '53 सालमा रेकर्ड भएको गीत अस्ति उहाँ बित्नुभन्दा 15 दिन अगाडि एक वर्ष अगाडि होइन प्रेमचन्द दाइले मैले यो गीत राख्दैछु ज्योति भनेर मलाई भन्नुभएको थियो त्यो डेट हेर्नुभयो भने 15 दिन अगाडि दाइहरूले रिलिजै नहरे भने यस्तो फ्रस्ट्रेट लाग्यो भने अनि के बेकार किन म्युजिक दिने अरूलाई जबकि यसको लागि मैले मलाई साह्रोले चिनेकोले डिजेले पनि पैसै लिएन है ब्यास अनि ब्यास चाहिँ दिपेश भाइले बजाइदियो दाइ म बजाउँछु पैसा आउँदैन है भन्दै मैले त पहिले ह्या दाइ म त बजाउँछु नि दाइ भने अनि गिटार चाहिँ मैले बजाएँ दुईवटा रिदम र पछि लिड हाने ट्र्याकमा प्रदीप छ कि हाम्रो एउटा बजार प्रदीपले ऊ गरेको अनि भाल्दा पनि आएको थियो अनि बुढाले उनीहरूको के भएर बजाउने अनि अस्ति बित्नुभन्दा 15 दिन अगाडि फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो उहाँले बाटोमा भेटेँ दाइ न ज्योति मैले तिम्रो निकाल्दैछु नि भने बल्ल दाइ अनि मैले त्यहाँ मैले मेरो फेसबुकमा 53 यत्रो वर्षपछि मेरो यो गीत चाहिँ फ्रन्टमा आयो मैले त्यही लेखाएको छु तर भलाद्मी तालले कसैलाई पिन्च नभनेको नि आम सो ग्ल्याड द्याट इट केम इन द सर्फेस भनेर छ नि मैले एउटा गरेको छु क्या प्रेम दाजुको 2-3 सो पनि गरेँ एकचोटि हामीले गरेका थियौँ नि याद छ है नृपेन्द्र लाल श्रेष्ठले गरेको प्रोग्राममा तपाईँ र म मात्रैले मात्र उहाँको गीत गा अरूहरूले त फेरि आफ्नो गीत गाएको थियो नि ए उहाँलाई स्वागत के गरेको थियो एउटा उहाँलाई एफिल सम्मान गरे सम्मान होइन त्यो बेलामा तपाईँले चाहिँ गजब उहाँको गीत गाउनु भएको थियो क्या एउटा मैले ऐना नभएको ऐना नभए हेर्नुहोस् तपाईँले त्यो गाउनुभयो अनि मलाई चाहिँ त्यो विराज भाइले जो त निपुमे छ हालिउ रे भनेर मैले चाहिँ झिटो छ गाएकै चुजेन होला भनेर क्या सुनाए ठाउँ ग्यामो सु पेमो ग्यामो डु जेम्स दाई छ म डु उहाँ चाहिँ ठाउँ म प्रेम दाई है ठाउँलाई भिम्चा पिन्छ भिम्चा भन्छ नि भिम्चा त्यहाँसँग हाग्न ठाउजेको मिहा हाल्यौँ इम मैले ल भने च्यालेन्जिङ लाएर मैले पनि अनि दुइटा गीत गाएको थिएँ एउटा भाला भाला जुङ मिघा हु एउटा यो एउटा थियो एउटा अनि पछि अर्को एउटा नेपाली दुइटा मजाले गाएँ मैले चाहिँ त्यहाँ बाबालाई प्रेम दाई हजुरको अगाडि गाउनु भने सूर्यको अगाडि गाउनु जस्तो सूर्यको अगाडिको देउता देखाउनु बत्ती देखाउनु जस्तो प्लिज म गाउँ भनेर उसले गयो ए गाउँ गाउँ भनेर भने अनि उहाँलाई पनि गिटार बजाइदिएको थियो अन्जन थियो एउटा गिटारमा अन्जन भाइ छ नि एउटा ऱ्याप बजाउने अन्जनहरू यत्रो लामो समय पनि तपाईँले गीतले न्याय पायो भन्नु पऱ्यो गीत लिङ्कमा तल डिस्क्रिप्सनमा राखिदिन्छु हेर्नु होला सुन्नु होला यहाँहरूले होइन 46-45 कति साल रेकर्डिङ 53 सालमा भयो 53 सालमा भयो अनि रिलिज भएको भर्खर 2 वर्ष अगाडि त्यो मेरो फेसबुकमा पनि हालेको छु मैले मतलब लिङ्क दाइको तपाईँले जो तपाईँ युट्युबमा फेसबुकहरूमा तपाईँ एक्टिभ त हुनुहुन्छ के छ के गरिरहनु भएको छ दाइ खास होइन अब एक्टिभ हुन खोज्छु के काम आउँछ के काम आउँछ फेरि एक्टिभ हुँदिनँ अलिअलि त्यो सुटिङ गर्न फेरि तपाईँहरू जस्तो फेरि तपाईँलाई क्यामरा वर्क पनि राम्रो छैन अनि यस्तै भद्रगोल भइरहेछ क्या अनि केही न केही त छ होइन केही न केही त छ किनभने म फेसबुकमा कहिले आउँछु तपाईँको बाउ छोरीको ज्यामअप चाहिँ खतरा छोरीले जोद्धाइको युट्युब च्यानल पनि छ फेसबुकमा पनि तपाईँहरू पनि फलो गर्नुहोला युट्युबमा पनि तपाईँको हेर्नुहोस् त्यहाँ बाउ छोरीको ज्यामअप पनि छ कस्तो कस्तो गिटारको उहरू छन् जो कहीँ नपाउने चिजहरू पनि पाउनुहुन्छ अनि नि दाइ त्यही हो अब युट्युबमा अब एक दुईवटा एउटा त आफ्नै एउटा सोलो सो जस्तो युट्युबको लागि गरौँ जस्तो पनि लागिरहेको छ कि एकदम राम्रो सोच एकदम राम्रो सोच मात्र हेरेँ मैले बरु गर्न सक्ने सहयोग टेक्निकल म गरिदिन्छु त्यसको लागि त धेरै त्यही त हो नि सबै गाँठसाँठ चाहिने यही हेरेँ तपाईँलाई के गाँठ लिने मैले होइन होइन ठिक छ होइन तपाईँको त त्यो सदाशयता तपाईँको त काइन्ड हार्टेड त परिचित छ नि हाम्रो सिनेरियो म्युजिकल सिनेरियोमा त जेम्स भनेपछि त
सोचिहाल्नु गरिहाल्नु तपाईँलाई चाहिने टेक्निकल सपोर्ट फुल मेरो 100%। थ्याङ्क यू सोचिहाल्नु कहिले गर्ने आज भोलि पर्छ अहिलेको जमाना के छ भने सोच्ने जमाना होइन गर्ने जमाना हो गर्ने जमाना त्यही भएर प्लान गरिहाल्नुहोस् जसको अनि इन्टरनेसनल कोलाबोरेसनहरू यताउता के छ दाइ विदेशीहरूसँग इन्टरनेसनल कोलाबोरेसन भनेर चाहिँ अब हामी पहिला सोल्टीमा हुँदाखेरि चाहिँ लन्डनबाट आएको दुईजना लेडी सेन्ट्रफोल्ड भन्ने लेडीहरूलाई हामीले ब्याकिङ गरेका थियौँ एउटा त्यही भयो अब त्यो बाहेक विदेशीहरूसँग भनेर अन्त विदेशमा त्यस्तो प्रोजेक्ट त छैन तर अब नेपालीहरूसँगै बरु विदेश टुरहरू चाहिँ धेरै गरियो त्यो त धेरै नै गर्नुभएछ संसारमा कुनै ठाउँ बाँकी छैन अब पृथ्वीको सबै ठाउँ भागहरूमा प्रायः जानु भइसकेको छ खै त अस्ट्रेलिया जानु पाएको छैन 2010 मिल्ला जस्तो हुने कहिले के क्यान्सल कहिले क्यान्सल त्यस्तो भइरहेछ ए त्यही अस्ट्रेलियन नेपालीहरूले नपत्याओ कि अथवा होइन नजुरे अब पक्कै जुर छ ल त्यही हो म पनि रेकमेन्ड गरिदिन्छु म साथीभाइहरूको लागि अस्ट्रेलियामा जोद्धा एकदमै इच्छुक छ आउनुको लागि प्लिज उहाँलाई बोलाउनु होला अस्ट्रेलियन साथीहरू जोद्धा गाउनु पनि हुन्छ बजाउनु पनि हुन्छ तपाईँहरू गाउनुहोस् बरु उहाँले बजाइदिनुहुन्छ त्यस्तो पनि खालको प्रोग्रामहरू गर्नुहोस् सानो गर्नुहोस् ठुलो गर्नुहोस् जोद्धालाई डोन्ट मिस तर ल यसपालि चाहिँ पक्कै हामीले प्रोग्राम गऱ्यो भने चाहिँ जोद्धालाई मैले चाहिँ तान्ने भएँ ल ओके थ्याङ्क यू म्यान यदि तपाईँ गभर्मेन्ट जब नगरेको भए तपाईँ फुटबलर हुन्थ्यो कि गिटारिस्ट हुन्थ्यो कि भोकलिस्ट यता म्युजिकतिर हुन्थ्यो कि फुटबलतिर हुन्थ्यो यदि मैले गभर्मेन्ट जब नगरेको भए त म म्युजिक नि अभियसली किन भन्दाखेरि फुटबल त सर्टेन टाइममा म फुटबल हुँदाहुँदै पनि गिटार अलिअलि त बजाउँथेँ तर फुटबलर चाहिँ हाइटले धोका दिएपछि अब के गर्ने होइन कहाँ हाइटसँग मतलबै छैन होइन यस्तो भयो म्याराडोना दाइ तपाईँ जत्रै छ अझ तपाईँभन्दा कम छ के अरे दुई तिन इन्च मात्र हो के अरे होइन त्यस्तै हो म पनि धेरै त होइन अनि मैले भन्न खोजेको के भयो भन्दाखेरि पछि त्यो हाम्रो अलिकति मतलब गेममा पनि अलिक डे टु डे भएर गयो क्या हाम्रो स्टाइलहरू यताउता है पछि त्यो गेमहरू पनि हुन छोड्यो जस्तै पहिला कतै उनीहरूको सोसाइटी गेमले चाहिँ त उयो गरे होइन मिनिमम यति हाइट चाहिन्छ भनेर चाहिँ होइन त्यस्तो त होइन त्यस्तो त त्यस्तो रुल्स त होइन तर पछि भनौँ न आफू त्यो त एजले गर्दाखेरि फिजिकल भएकोले एजले गर्दाखेरि त डेटोरेट भएर जाँदै जाँदो रहेछ होइन सर्टेन टाइमपछि त ड्रपै गर्नुपर्ने हुन्छ यहाँ पनि त अहिले वर्ल्डमा पनि त वर्ल्ड च्याम्पियनमा पनि त 35 इयर्सपछि त खेल्न पाउँदैन त्यो वर्ल्ड कपमा त त्यस्तै सर्टेन के मलाई पनि थाहा भएन मैले पनि त्यही सुने होइन अब कोचर सोचर इत्यादि त हुन पाउँछ होला अथवा लोकलमा चाहिँ मतलब युरोपियन एसोसिएस कपमा चाहिँ पाइन्छ होला वर्ल्डमा पाउँदैन त्यस्तो भने जस्तो हुन् त त्यो त्यो कल्पना त गरे होइन मैले भन्न खोजेँ मलाई भन्न खोजेँ डिक्लाइन हुँदै जाने एक्सपेरिमेन्ट चाहिँ हुने तर त्यो फिजिकल्ली चाहिँ त्यो डिक्लाइन हुने भएकोले हो क्या के अरे अब मैले चाहिँ पछि इन्ट्रेस्ट पनि घट्दै गयो म्युजिकमै बढ्दै गयो अनि त्यस कारण यदि त्यो जब नखाएको भए त म्युजिकमै केही गरिन्थ्यो धेरै गरिन्थ्यो होला सायद किनभने अहिले हेर्दाखेरि चाहिँ मैले धेरै वर्ष म्युजिकमा लाग्छ तर त्यो धेरै वर्ष म्युजिकमा लागेन त्यो घन्टामा कन्भर्ट गर्ने हो भने भनौँ न एक वर्ष भन्दाखेरि 365 दिन त्यत्रो बजाएको जस्तो तर होइन त्यहाँ 300 घन्टै पुगेको छैन सुरजसिंह ठकुरीले मलाई भने क्या यो उमेर त्यति पुग्यो भनेर के हेर्ने राति सुतेको नगर्ने अरे सार्वजनिक विधा नगर्ने अरे त्यो त यता सबै खटायो भने त यता आवर्समै जान्छ अरे हुन त अब एज इज जस्ट अ नम्बर तर गुरु त अब तपाईँ आफ्नो हुन त तपाईँ आफ्नो उमेर भन्न एकदम लजाउनुहुन्छ अरे इन्टरनेटमा खुब हल्ला छ होइन अब सारालाई के ऊ गर्ने फेरि फ्रस्ट्रेट खाला उनीहरू भनेर होइन दाइ तपाईँसँग अहिले पनि छ नि हाम्रो अब हामी प्रोग्रामहरू केही 5-7 वर्ष भयो हामीसँगै प्रोग्रामहरू गरिरहेको सञ्जय दाइ भीम दाई म भयो बबिन दाई होइन अरू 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 साथीहरू अहिले पनि तपाईँलाई चाहिँ कतिवटा हाम्रो भ्लगमा पनि तपाईँले भन्नुभएको छैन ल 100 मिटर ड्यास रन गर्ने ल अहिले पनि जित्नु सक्छु तिमीहरू सबैलाई म जित्छु भनेर त्यो त साथीहरूलाई त्यो त सक्नु पनि होइन एउटा कुरा त्यो चाहिँ त्यसमा चाहिँ म तपाईँलाई पहिला सेल्युट गर्न चाहन्छु किनभनेदेखि यु आर द वन मोटिभेटर होइन जसले चाहिँ एउटा फिजिकल एक्सर्साइज चाहिँ चाहिन्छ है बिइङ अ सिङ्गर सिङ्गरलाई पनि एउटा फ्लो यताउता एउटा ब्रिदिङदेखि लिएर साराको लागि स्टामिनाको लागि भनेर जुन तपाईँले अहिले गर्नुभएको छ नि तपाईँलाई पनि म फलो गरिदिन्छु जस्तै तपाईँले अब जस्तै साइक्लिङ गर्छु म होइन वाकिङहरू गरेर हुन्छु एक्सर्साइज पनि तपाईँको जस्तो त्यो इन्टेन्स त होइन त्यो गरिरहेको हुन्छु अनि मैले मेरो साथीहरूलाई भन्नु कारण चाहिँ के भन्दाखेरि अब उनीहरू त यङ हो अब पहिला त्यस्तो ह्यान्डसम मान्छे देखिरहेको अहिले पनि ह्यान्डसम छन् फेसबाट त तर अब फिजिकली चाहिँ उनीहरू भुँडी पनि अलि ओभरै उछिटिरहेको छ अब उनीहरूले भुँडीलाई छोप्नको लागि लुज लगाइरहेको छ होइन त्यस कारण उनीहरूलाई मोटिभेट गर्नको लागि म के भन्छु भने ल तिमीहरूले फिजिकल्ली ध्वासै नदिए पनि हुन्छ म 100 मिटर ड्यासिङ गर्ने भयो भनेर म अहिले पनि उनीहरूलाई चाहिँ त्यो च्यालेन्ज गर्छु त्यो च्यालेन्ज गरेर चाहिँ साँच्चीकै च्यालेन्ज होइन कि उनीहरूलाई फिजिकल्ली चाहिँ उनीहरू अलि
फिटो साथीहरू साथीहरूको मायाले तपाईँले सक्नु पनि हुन्छ मलाई थाहा छ त्यो त आई डोन्ट नो साँच्चै तपाईँ सक्नुहुन्छ किन भन्दाखेरि अब तपाईँ एक्टिभ नै हुनुहुन्छ मलाई लाग्छ खाने खानपानदेखि लिएर त्यो चाहिँ अलिकति सबै चिजमा चाहिँ फिट देखिन्छ तपाईँ अलिकति डिसिप्लिन चाहिँ हुनु पर्दो बाइ द वे अन्नपूर्णवालाले चाहिँ बोलाइरहेको छ विकासले फोन गरेर ल्याइरहेको थियो यो स्याटरडे साइक्लिङ छ आउनु है भनेर भन्दै थियो ए हो थाहा छैन अब गइन्छ कि गइँदैन जाडो बढिरहेछ है साइकलको कन्डिसन के छ हेर्नै बाँकी छ जाने जाउँ गुरु ल हेरौँ त त्यस लास्ट टाइम हामी त्यहीँ भेटे जस्तो लाग्छ मलाई अन्नपूर्णको साइक्लिङमा हो ए अन्नपूर्णको हो त्यो लास्ट होइन सेम प्लेस त्यो तिन वर्ष हो कि कति वर्ष भयो बिफोर कोभिड बिफोर पेन्डेमिक नयाँ तपाईँको अरेन्जमेन्टहरू गरिराख्नु भएको छ नयाँ भन्नाले नयाँ भन्दा तपाईँ अरेन्ज म्युजिक अरेन्जमेन्ट पनि गरिरहनु भएको छ आजकल म्युजिक अरेन्जमेन्ट भनेर अब आफसँग त स्टप्सहरू छैन होइन प्रोग्रामिङहरू पहिला पहिला गर्थेँ अहिले अनि अहिले चाहिँ म प्रोग्रामिङ चाहिँ गर्दिनँ तर मेरो गीतहरू ऊ भयो भने म प्रोग्रामरसँग चाहिँ बसेर ए उनीहरूसँग चाहिँ म पहिला आफ्नो ब्लक आफैले बनाउँछु सबै एरेन्ज यस्तो गर्छु अनि त्यसलाई चाहिँ म के भन्छु नि यसमा अब तिमीहरूले मेरो चाहिँ यही हो बेसिक यसमा तिमीहरूले यसलाई कतिको बुट्टा राख्न सक्छौ अथवा के गर्दा राम्रो हुन्छ भनेर उनीहरूसँग पनि आइडिया लिएर गर्छु म मोस्टली कतिवटा गीत जति कम्पोज भयो होला आजसम्म तपाईँले गर्नुभएको मैले त्यस्तै भयो होला त्यही 20-22 होला 20-22 अब यताउता अरूलाई पनि दिएको होला 25-30 होला ओके अहिले पनि गरिरहनु भएको छ कम्पोजहरू अहिले त गरिरहेको छैन अस्ति मात्र एउटा गीत अब 2-3 महिना अगाडि बदामी ती आँखा भन्ने एउटा मेरो साथी महेशराज थापाको गीतलाई चाहिँ अब हामीले आफ्नै मैले आफ्नै किसिमले एरेन्जमेन्ट गरिकन गिटार वर्क्सहरू ब्यासहरू सबै आफैले दिएर भोकल गरेर गरेका थिएँ त्यस्तै त्योभन्दा अगाडि तिमी आइनौ भन्ने एउटा गीत पनि गरेका थिएँ है तिमी आइनौ चाहिँ मलाई त्यो त्यो एउटा चाहिँ खुब मन लागिरहेको थियो त्यो त्यो स्ल्यासको टेक्निक त्यो स्टाइल हुन्छ नि त्यो त्यो ड्रोनले घुमा जस्तो स्टाइलले मतलब त्यो अनि मैले त्यो त्यसमा त्यही किसिमको लिड आफैले कम्पोज गरेर हालेको थिएँ त्यसमा चाहिँ हाम्रो रविन्द्र शरण धारीज्यूले चाहिँ मलाई चाहिँ के भन्यो ज्योति दा यसको चाहिँ म तपाईँकै कन्सेप्सनमा म आफ्नो किसिमको दिन्छु दनक भनेर उहाँले एउटा गरिदिनु भएको थियो खालि हावा मात्र आएन है त्यसमा अनि स्ल्यासको मात्र त्यो हावा आएर त्यो चाहिँ त्यो टेक्सासतिरको कन्ट्री साइडमा चाहिँ त्यो ठुल्ठुलो काँसहरू हुन्छ नि त्यो गुडेर उडेर आएको पनि त्योहरू देखाउन सक्नु भएन त्यो चाहिँ देखाउन सकिनँ होइन भन्न खोज्या किन फिलिङ्स त त्यो चाहिँ ल्यायो फेरि ठ्याक्कै उनीहरूको कपी गर्दाखेरि कपी पनि सक्नु पनि सकिँदैन गर्नु पनि राम्रो देखिँदैन अब त्यो उनीहरूको कपाल सपाल लामो त्यो कपालले त्यो गर्दाखेरि कस्तो राम्रो ग्रुपी देखिने होइन कपाल आफ्नो कपाल सपाल छ नि टाउको छ उहाँ त्यो कपाल त्यो टाउको छोप्नलाई ह्याट हालिदिन्छ त्यो त्यो यस्तो यस्तो त हाल्छ भएर के गर्ने अब हावा चलाए ह्याट उड्यो भए बिजोगे यो कपाल नहुनेहरूलाई एउटा समस्या यही हो तपाईँलाई के लाग्छ गुरु यो पुरा कपी गर्नु गीतलाई र चाहिँ इन्फ्लुएन्स हुनुमा के फरक जस्तो लाग्छ होइन अब इन्फ्लुएन्स त जो पनि इन्फ्लुएन्स भइराखेकै हुन्छ हुन्छ होइन अब इन्फ्लुएन्सै नहुने हो भने एसी लेखे पनि कसैको त हामीले पहिला पढ्या हुन्छौँ नि हामीले अब सपोज अहिले होइन अब हामीले त गाईको एसे अरूले लेखेको एसे पढेर हामीले पनि त्यसमा आफ्नो फिलिङ्सहरू दिए हो नि त्यस कारण इन्फ्लुएन्स हुनु त त्यो मनासिब पनि हो र हुनै पर्छ नत्र हेर्नु नि जिन्दगी त्यसमा त्यसमा आफ्नो टच नदिने हो भने चाहिँ कुनै पनि आफ्नो कम्पोजमा अब त्यो त इन्फ्लुएन्स भरै हामीले चाल पाई नचाहिँ त्यो म्युजिकहरू हाम्रो भित्र टाउको छिरिरहेको हुन्छ अनि हामीले कम्पोज गर्दा हामीले चाहिँ नयाँ गरिरह्यो भन्ने जस्तो हुन्छौँ तर चाहिँ कतैबाट इन्फ्लुएन्स चाहिँ भइराखेकै हुँदो रहेछ म्युजिकमा मात्र होइन चाहे आर्थिक सामाजिक जे कुरामा पनि त्यो हो नभएर एउटैमा मात्र लाग्न थाल्यो भने त फेरि कहिल्यै माथि उठ्दैन क्या मेरो विचारमा त्यो जस्तो लाग्छ राम्रो एनालाइज गर्नु होइन अब त्यो कपी नै त फेरि कपी भनेपछि त जतिसुकै कपी गरे पनि ए उसको ठ्याक्कै मिल्यो भने जस्तो मात्र हुने मात्रै हो त्यस कारण हो त्यही कभर भर्सन गर्दाखेरि पनि हामीले दिँदाखेरि कपी गर्ने होइन हामीले उहाँबाट चाहिँ हामी इन्फ्लुएन्स भएर आफ्नो टच हान्ने हो त त्यसो भनेर फेरि अब रेकर्डिङै छ सबैको छ त्यो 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 कभर चाहिँ मलाई कस्तो लाग्छ भने कुनै चाहिँ पाउन नसकेका गीतहरूको कतिबाट गर्दा रमाइलो हुन्छ मजाको रेकर्डिङमै छ भने चाहिँ अर्काको गीतलाई चाहिँ के बिगार राख्नु र होइन त्यस कारण त्यही जस्तो लाग्छ अब अनि मैले कति सिङ्गरहरू यस्तो पनि देखेको छु कि त म त कहाँ खालि यो यो जनरको मात्र गाउँछु अथवा म इङ्ग्लिस मात्र गाउँछु अथवा म यो जिन्दगी हिन्दी नै गएको छैन भन्ने त्यस्तो साथीहरू पनि कति भेटेका छन् अनि मलाई लाग्छ उनीहरू के जिन्दगीभर चाहिँ उहाँले चाहिँ आफ्नै गीत मात्र गाएर जन्मेदेखि अब पछिसम्म नम्बरेसम्म कि आफ्नै गीत मात्र गाउनुहुन्छ अरू गीतै गाउनु हुँदैन जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ होइन त्यो त बाहिर हेर्ने हो भने त हेर्नुहोस् मैले पल रोजर्सको सो होइन त्यो
हेरेँ मैले लाइभ उसबाट है फेरि सिडीमा होइन उनीहरूले अब आफ्नो गीत त उनीहरूले उसले दियो अब भयङ्कर राम्रो सिङ्गर त्यो बाहेक उसले उहाँले दुई तिनवटा आफ्नो बिटल्स आफूलाई मन परेका गीतहरू पर्फर्म गऱ्यो नि तर आफ्नै स्टाइलमा यति रमाइलो क्या त्यो अनि हामीले चाहिँ त्यो वाउ त्यो यस्तो रहेछ त्यसले यो गरिरहेको छ उहाँले अर्कै गरिरहेको छ यार रमाइलो क्या त्यो त्यो गर्दा पनि रमाइलो हुन्छ अडियन्सलाई पनि मनपर्छ क्या खास मनपर्छ नि अरू कुनै पपुलर गीत अरूको गीत पनि चाहिँ यो सिङ्गरले गाइदियो भने कस्तो सुन्छ अथवा कस्तो इन्जोय गर्छ कि म पनि स्टेजमा जाँदाखेरि गाइरहन्छ कि नारायण गोपाल डाइनीको गीतहरू होइन प्रेमदास दाईको धेरै गाइरहेका हुन्छ तपाईँ त भन्ने पर्दैन गाइरहनु भएको छ अझ के हुन्छ भन्दाखेरि स्टाइल्स पनि चेन्ज हुन्छ होइन अब हामीले त जिट्टु पनि गर्ने होइन कपी गर्ने होइन त्यसमा इन्फ्लुएन्स भएर त्यही गीतलाई हामीले आफ्नो किसिमको प्रस्तुति गर्नुपर्छ सक्छ त्यो प्रस्तुतिकरण गर्दाखेरि त अब आफ्नो आफ्नो स्टाइलको एउटा हुन्छ नि प्रेजेन्टेसन एकदम रमाइलो हुन्छ खास भन्यो भने दाईको कन्टेम्परेरीमा को हुनुहुन्थ्यो दाई पहिला तपाईँको उमेर अथवा तपाईँ सँगै सँगै गरिराख्नु गिटारमा चाहिँ अब एउटा मुक्ति साक्य भयो मुक्ति दाई मुक्ति भयो अनि दीपक थापा भयो दाई अनि त्यसपछि आएर दुईजना त देखियो अब अरू अरू कोही कता छन् होइन त्यही हो भानु जोशी भन्ने सुदेशहरू राम श्रेष्ठै भयो अब म्युजिकल्ली उमेरमा त मभन्दा अलि जुनियर होला तर म्युजिकल्ली स्टार्ट गर्दाखेरि चाहिँ हामी चाहिँ उदेशलाल श्रेष्ठ म र राम श्रेष्ठ चाहिँ हाम्रो विष्णु श्रेष्ठ दाईकोमा गएर गिटारहरू सिक्न गए उहाँहरू चाहिँ अब त्यो त्यसकारण त्यो त्यो हिसाबले कन्टेम्पोरेरी भने अब जब कि दीपक त अब मभन्दा गिटार प्लेइङमा त ऊ सिनियरै हो ऊ पनि सिनियर हो अनि मुक्ति पनि सिनियर हो तर साथी चाहिँ हामी हौँ त्यही हो त्यो बाहेक हाम्रो भोजेन्द्रजी पनि हुनुहुन्थ्यो क्या अरे अहिले कहाँ कता गएको छ साथीहरू त्यही त हो नि अन्त सिङ्गरहरूसँग त प्रायः सबैसँग काम सिङ्गरहरूसँग अब यतातिर भन्यो भने सोजमा रेकर्डिङमा काम त गरिरहनु भएको छ क्या अरे जो चाहिँ राजीव उपाध्याय भयो यतातिर कपिल लोनीहरू भए छन् साथीहरू अन्त नयाँ के प्रिपरेसन छ त नयाँ एल्बम अथवा गीत मैले त तपाईँको युट्युबबाट सो गर्नलाई भनिरहेको छु युट्युब अथवा चाहिँ टेक्निकल सपोर्ट म गरिदिन्छु त ल ठिकै छ कोठामा बसेर गरौँ बरु होइन ठिकैसँग खालको त्यो भइहाल्यो त्यो भए के छ नयाँ के नयाँ नौलो प्रिपरेसन केही भइरहेको छ दाईको नयाँ नौलो प्रिपरेसन भन्नाले एक दुईवटा कन्सर्ट चाहिँ त्यो छ है जस्तै अब दीप श्रेष्ठ दाई र म चाहिँ उता उर्लाबारीमा एउटा कन्सर्ट हुँदैछ त्यहाँ जाँदैछु उतैको म्युजिसियनसँग अनि हामी चाहिँ कोलाब गर्नलाई सुन्दर म दीप श्रेष्ठ दाई हामी त्यो जाँदैछौँ त्यो चाहिँ त्यसको लगतै अनि यतातिर एक दुईवटा देवराणा दाईले भनिराख्नु भएको छ अनि एउटा हाम्रो पवन कपाली साथी उहाँले भन्नुभएको छ दुई तिनवटा प्रोग्राम चाहिँ छ है ज्योति दाई भनेर भन्नुभएको थियो भए ठिकै छ भनेर त्यही त्यो बाहेक अनि आफ्नो गीतहरू चाहिँ अब कम्पोजम्पोजहरू भइरहेछ एउटा एक दुईवटा नेवारी गीत पनि गाउने हुन्छ गोविन्द हिम्मतजी र हाम्रो अजीवितले एरेन्ज गरेर एउटा गीत गाउँदै गाउने भन्ने प्लानमा छ त्यो बाहेक एउटा मेरो जगत सुन्दर सैजु भन्ने साथीले कम्पोज गरेर एउटा नेवारी गीत स्वाते चोमा बाला दे भन्ने यो गीत पनि अब यी सबै गीतहरू चाहिँ जम्मा भइसक्यो अब खालि अब प्रोग्रामिङ गरेर अब यसलाई एरेन्जिङ गरेर अनि पछि थ्रो दिनु मात्र बाँकी छ दाइ शुभकामना नयाँ नयाँ गीतहरू पनि निकाल्दै गर्नुहोस् किनभने पहिला चाहिँ अब गाह्रो थियो अहिले त सजिलो छैन अहिले त सजिलो छ होइन अब जरुरी छैन भिडियो नै बनाउनुपर्छ भन्ने जरुरी छैन कि तपाईँले चाहिँ हाइटेक म्युजिक स्टुडियो सबै रेकर्ड गर्नुपर्छ भन्ने छैन मोबाइल घरमै बसेर पनि गर्नु तपाईँले भन्दा साथ मलाई एउटा पहिला हामी क्यासेट सिडीहरू सुन्दाखेरि बाइफोनिक स्टेरियो भनेर सुन्छौँ नि अहिले टेक्नोलोजी यति हाई भइसक्यो तर अब हामी सुन्छौँ MP3 फर्मेटमा त्यही पैसा लगानी भए अनुसार त्यो अलिकति लजिकल मिलाएको छैन मेरो हिसाबले चाहिँ MP3 पनि नट ब्याड किन भन्दाखेरि कानले राम्रै जजमेन्ट गर्छ त्यसको 48 kHz 16 bit राम्रै त्यसले सपोर्ट गर्ने भएकोले चाहिँ कानले चाहिँ राम्रै सपोर्ट गर्छ अब त्यो चाहिँ त्यसलाई चाहिँ MP3 चाहिँ कहाँ चाहिँ राम्रो बज्दैन होला भन्दाखेरि जस्तै ठुल्ठुलो थिएटरहरूमा होइन अथवा चाहिँ अब जहाँ चाहिँ अब एकदम हाई ठुलो ठाउँमा बजाउनु पर्छ नि जस्तो सिनेमा हल अथवा स्टेडियमहरूमा यिनीहरूमा बजाउँदाखेरि चाहिँ अलि नपुग्ला कि भन्छु म नत्र भने त ठिक छ होइन नत्र ठिक छ नि मैले त्यो साथीहरूको यस्तै कमेन्ट्सहरू सुनेकोले म आफै पनि जिज्ञासु अब MP3 सबभन्दा कम्प्रेस्ड भर्जन MP3 त एउटा फर्मेट मात्र त हो नि होइन वेभ बनाए जस्तै MP3 अलिकति कम्प्रेस्ड फर्मेट मात्र हो
अब त्यो कम्प्रेस त्योमाथि पनि झन् कम्प्रेस त्यो साइज घटाएर चाहिँ सुन्ने त्यो बिग्रेको चाहिँ अब हुन्छ नि 8-bit सुन्नु पऱ्यो त्यो चाहिँ राम्रो होइन नत्र एमपी3 ठिक छ दाइ अन्त अब आजकल अब भन्यो नि अब रिलिज गीत रिलिज गर्ने तरिका पनि फरक भइसकेको छ युट्युब मात्र स्पोटिफाई मात्रै हामीले अनलाइनबाट हामीले घरमै बसेर गर्न सक्छौँ एक दुईवटा चाहिँ अलिकति फेरि चाहिरहेछ जस्तो लागिरहेछ नत्र तपाईँलाई अस्ट्रेलिया बोलाउनेवाला छैन कसैले होइन यहाँ यस्तो हुँदो रहेछ फेरि अब गीतहरू पनि है आफूले त ज्यानै फालेर उ गरिरहेको हुन्छु किनभने हामीले रेकर्डिङ गर्दा कम्प्रोमाइज गरे हुँदैनौँ नि होइन ए यो फेरि चुर होला भनेर यताउता स्टुडियोमा सुन्दाखेरि भयङ्कर लाग्ने ल म त खत्रै भएँ जस्तो लाग्यो बाहिर आएपछि फेरि फ्रस्ट्रेट त्यो पनि हुने कि फेरि त्यही हो त्यो यस्तो छ स्टुडियो बाहिर आउँदाखेरि ठ्याक्क मिलाएर सुनाएको हुँदैन त्यो कारणले पनि होला सङ्गतले राम्रो गर्नु पऱ्यो त है सङ्गत त सबभन्दा राम्रो त तपाईँसँग सङ्गत छ होइन मसँग भन्दा मभन्दा राम्रोहरूको सङ्गत गर्नु पऱ्यो अलिकति मभन्दा राम्रोहरूको भएन भन्नु खोजेको खै अब सङ्गत त अब कसै थाहा पाउने रिटायर हुनुभयो है रिटायर भएँ बताइस त थ्याङ्क यू अनि अब त अब रिटायर पनि हुनुभयो अब त म्युजिकमा त चाहियो म्युजिकमा त गर्दैछु अब म्युजिकमा एकदम अब चार पाँच लाइभलाई भन्दा पनि बढी चाहिँ तपाईँको आफ्नो ओन क्रिएसन आफ्नो रेकर्डतिर लाग्नु चाहिँ राम्रो होला कि थ्याङ्क यू अन्त अब नयाँ के दिने विचार छ तपाईँको नयाँ अघि त हुन त भन्नुभयो गीतहरू गरिरहेको छ अब चाहियो केही न केही निकाल्नु पऱ्यो है अब निकाल्छु पाउँछु न हो है एउटा चाहिँ अब तिन चारवटा चाहिँ छ मेरो सबै मोस्टली त्यो टेबल वर्क भनौँ न मतलब म्युजिकल वर्कहरू सकिसक्यो मतलब के गर्ने कसो गर्ने भन्ने किसिमको अब त्यसलाई चाहिँ फ्लोरमा प्रोग्रामिङ गरिसकेपछि अनि त्यसपछि ठ्याक्कै दुई तिनवटा ठ्याक्कै मिलाएर त्यो म्युजिसियनहरू ल्याउँदाखेरि पनि वान सटमै तिनीहरूलाई अब जस्तै अब मेरो एक दुईवटामा अब निखिल भाइ होइन अब उहाँलाई भनेको छु तर एउटा गीत होइन कि तिनवटा गीतमा गऱ्यो भने हाम्रो सबै इकोनोमिकलदेखि लिएर सबै कुराहरू मिल्छ भन्ने त्यसरी मैले म्युजिसियनहरू सेट गरेर त्यो गर्दैछु अब चाँडै हुन्छ होला शुभकामना धेरै धेरै अनि चाँडै गीत सुन्न पाउँ तपाईँको च्यानलमा पनि नयाँ नयाँ चिज कन्टेन्टहरू हेर्न पाउँ मैले सपोर्ट तपाईँलाई सहयोग गर्छु भनेको छु तपाईँ सोलो गर्ने हो अथवा चाहिँ एउटा गीत गर्ने हो त के गर्ने हो टेक्निकल म हेल्प गर्नेछु थ्याङ्क यू फर यर टाइम अब तपाईँको लागि अब यसो तपाईँले गिटार बजाउन नदिकन तपाईँले तपाईँको सुमधुर स्वरमा एक दुईवटा यसो गीत सुन्न पाएन भने त मजा आउँदैन अन्त एउटा बजाउला नि त त्यसो भए मलाई मन परेको गीत सबैले त्यहीँ त्यो सालसा मात्र गर भन्छ म चाहिँ एउटा आफ्नै त्यो पुरानै नयाँ त्यो मलाई मन परेको एउटा गीत म गाउन चाहन्छु है त मेरो प्लिज त्यो आफैले कम्पोज गरेर एउटा गीत छ होइन प्रेसीलाई कुर्दा कुर्दा नआएर किन आउनु म आउँछु भनेर उसले वर्ड दिएको थियो तर आइन त्यस त्यो फिलिङ्समा एउटा कम्पोज गरेको थिएँ आज चाहिँ अब त्यो सोलो हान्ने बेलामा चाहिँ अर्को गिटारले एकम्पानी गरेर ग्रुबी राम्रो हुन्थ्यो होइन त्यस कारण खालि यसो फिल्स न एउटा गीत हुन्छ आउँछु त भन्थ्यो कसम निखाथ्यो सधैँ भेट्ने त्यो ठाउँमा तारा गलेथ्यो माया साटेथ्यो अङ्गाली तिमीलाई त्यो रातमा तिमी आइनौ किन तिमी आइनौ तिमी आइनौ किन तिमी आइनौ तिमी आइनौ किन तिमी आइनौ हे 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 खोपमा तिमीलाई सजाएर डुबिरहे तिमी आउने आसमा तिम्रै प्रतीक्षामा यो मन सम्हालेर पर्खिरहे तिमी आउने यादमा तिमी आइनौ किन तिमी आइनौ
बेस्ट अफ ज्योति घिमिरे एउटा एउटा टुक्रा टुक्रा मुखडा राखेर ए ल त्यसको एउटा चाहिँ बदामी थिए आँखा बदामी थिए आँखा गुलाबी थिए गला तिम्रा तिम्रो मदिरा का झिप्याला बदामे दिया गुलाबी तिजला तिम्रा तिमोट मदिरा का झिप्याला बदामे दिया हेर्न सानो तिम्रो आँखाले मलाई लट्ठे पार्यो तिम्रो हेरै सालो तिम्रो मलाई लट्टे पार्यो तिम्रो हेरै हे उतौली मोरीलाई हिसी पनि के गोरीले जिउने गाह्रो पार्यो नि मलाई सालो तिम्रो आँखैले मलाई लट्टे पार्यो तिम्रो हेरै अन्जन तिमी नबन है हाँसी मुटु जलाएर चोखो माया लाउनेलाई नमर तिमी सताएर दुई दिने यो जिन्दगीमा बाँच्नु माया साटेर किराती गहिरो लाउनेलाई मनभित्र सजाएर छोट्याइ छोट्याइ स्पिड अलि हाई भएछ सबैलाई त्यो मेडली गर्दाखेरि थ्याङ्क यू भेरी मच गुरु है थ्याङ्क यू धेरै धेरै शुभकामना धेरै धेरै तपाईँको चाहिँ गीतहरू सुन्न पाउँ अझ अझ पनि थ्याङ्क यू त तपाईँलाई मेरो आफ्नो फिलिङ्सहरू आज तपाईँको जेम्स पडकास्टबाट मैले जुन पडकास्ट गर्ने मौका पाएँ त्यसको लागि चाहिँ आइ एम भेरी भेरी थ्याङ्कफुल टु यु एन्ड बिजन हाम्रो बिजन भान्जे मेरो प्रिय भान्जे हो बिजन प्रिय भान्जे मेरो पनि सो थ्याङ्क यू भेरी मच फर वाचिङ एन्ड थ्याङ्क यू भेरी मच फर टु बिङ विथ अस जोद्धाको सबै म चिजहरू डिस्क्रिप्सनमा राखिदिन्छु हेर्नु होला चेक गर्नु होला उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब र चाहिँ उहाँको चाहिँ फेसबुकलाई पनि फलो गर्नुहोला नयाँ नयाँ गीतहरू उहाँहरूको चाहिँ तपाईँको पुरानो नयाँ सबै चिजहरू हेर्न पाउनुहुन्छ उहाँलाई उहाँसँग सब्सक्राइब सब्सक्रिप्सन उहाँको लिनु भइसकेपछि सो प्लिज हिट द लाइक बटन र डोन्ट फर्गेट टु सब्सक्राइब माई एन्ड जोद्धाको च्यानल अर्को भिडियोमा फेरि भेटघाट गर्दै गरौँला थ्याङ्क यू भेरी मच जोद्धा थ्याङ्क यू सो मच थ्याङ्क यू धन्यवाद दिनुहोस् ठिक छ